सबैजनालाई आइसु ख्रिसको नाममा जय मसीह। तपाईँहरू सम्पूर्णलाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। अनि गएको केही हप्तादेखि चाहिँ अनि हामीले एउटै विषयमा वचन सुनिराखेका छौँ, अनि त्यो विषय चाहिँ के हो, एन्टी क्राइस्ट, यानि कि ख्रिस्ट विरोधी हो। अनि पहिलो भागमा हामीले ख्रिस्ट विरोधी भनेको चाहिँ साधारणतया है क्रिस्चियन जगतमा भनिएका कुरा चाहिँ के छन् भने, एउटा व्यक्ति विशेष हो होइन जुन चाहिँ भविष्यमा आउने छन् र राज्य गर्ने छन् भनेर भनिएको कुरा चाहिँ बाइबल अनुरूप सत्य हो कि होइन भन्ने कुरालाई हामीले हेऱ्यौँ, र हामीले के कुरालाई बाइबल अनुसार हेर्दा के कुरालाई पत्ता लगायौँ भने, एन्टी क्राइस्ट भनेको चाहिँ व्यक्ति विशेष होइन रहेछ, तर एन्टी क्राइस्ट भनेको चाहिँ के रहेछ त भन्दाखेरि प्रणाली हो भन्ने कुरालाई चाहिँ हामीले हेऱ्यौँ, जुन चाहिँ फल्स रिलिजियस सिस्टम हो भन्ने कुरालाई हामीले पत्ता लगायौँ। आमेन। अनि त्यो सिस्टमले चाहिँ, त्यो सिस्टमलाई चाहिँ अधर्मको रहस्य पनि भनिएको छ, र त्यो अधर्मको रहस्य चाहिँ अपोस्टल्सहरूको दिनदेखि नै चाहिँ, दिनदेखि अथवा त्योभन्दा अगाडिदेखि नै भइराखेको कुरा हो भनेर चाहिँ अपोस्टल पावलले बताउनु भएको छ, र साथसाथै अपोस्टल पिटर, माफ गर्नु होला, अपोस्टल जोनले पनि त्यो कुरा लेख्नु भएको थियो, आमेन, लेख्नु भएको छ, र हामीले ती वचनहरूलाई पनि हामीले हेऱ्यौँ। र दोस्रो भागमा चाहिँ अब हामीले के कुरालाई हेऱ्यौँ त भन्दाखेरि, फल्स रिलिजियस करप्ट सिस्टम हो भने त्यो सिस्टम चाहिँ के हो त भनेर हामीले हेरेका थियौँ, र त्यो चाहिँ क्याथोलिसिजम हो, रोमन क्याथोलिसिजम, अथवा त्यहाँ चाहिँ के कुरालाई हामीले हेऱ्यौँ त भन्दाखेरि प्यापसी होइन, यानि कि पोपवाद नै चाहिँ एन्टी क्राइस्ट सिस्टम हो भन्ने कुरालाई चाहिँ हामीले हेऱ्यौँ, र साथसाथै त्यो हो भने 666 भन्ने कुरा चाहिँ 666666 को अर्थ चाहिँ के हो त भनेर हामीले हेर्दै गर्दाखेरि विकार्भिस फिलिडी भन्ने एउटा टाइटल थियो, जुन टाइटल चाहिँ टाइटलमा चाहिँ के हुँदछन् त भन्दाखेरि उनीहरूको त्यो पोपले लगाउने है त्यो क्राउनमा चाहिँ त्यो विकार्भिस फिलिडी लेखिएको हुँदथ्यो, अनि जसलाई हामीले सङ्ख्या त्यहाँ के भनिएको छ त भन्दा वचनमा, जो बुद्धिमानी छ उसले त्यो गणना गरोस् हो, अनि त्यो विकार्भिस फिलिडीलाई हामीले जोड्दछौँ भने हामीले 666 भन्ने चाहिँ है 666 भन्ने सङ्ख्या चाहिँ हामीले पाउँदछौँ, र साथसाथै अनि कसरी चाहिँ प्यापसी एन्टी क्राइस्ट सिस्टम हो त भन्ने कुराहरूलाई पनि हामीले हेऱ्यौँ, किनभने उनीहरूले है आफ्नो के अरे पवित्र जनहरूलाई रगड्ने छ भन्ने कुरालाई हामीले हेऱ्यौँ होइन र कसरी रगड्यो होइन, 1000 वर्षसम्म चाहिँ उनीहरूले कति सन्तहरूलाई चाहिँ मारेको कुरा, तडपाएर मारेको कुराहरूलाई हामीले हेऱ्यौँ, र साथसाथै उसले परमेश्वरको व्यवस्था परिवर्तन गर्नेछ भन्ने कुरालाई हामीले हेऱ्यौँ होइन, व्यवस्थालाई परिवर्तन गरेको हेऱ्यो कि हेरेन हामीले, हेऱ्यौँ नि होइन, टाइम्स एन्ड सिजन भने समयलाई परिवर्तन गरे कसरी, हेर्नुहोस् त यीशु ख्रीष्टको सेकेन्ड उपस्थिति यानि कि दोस्रो आगमन नभइकनै उनीहरूले चाहिँ 799 1799 चाहिँ 1000 वर्षको राज्य चाहिँ प्रकाशको पुस्तकमा भनेको 1000 वर्षको राज्य चाहिँ यो नै हो भनेर उनीहरूले राज्य गरे होइन, यी कुराहरूलाई पनि हामीले हेऱ्यौँ, र सबै धेरै कुराहरूबाट नै हामीले के कुरालाई थाहा पायौँ भने प्यापसी चाहिँ के हो त भन्दाखेरि एन्टी क्राइस्ट सिस्टम हो भन्ने कुरालाई हामीले हेऱ्यौँ, यो चाहिँ दोस्रो भागमा हामीले हेरेका थियौँ, र तेस्रो भागमा चाहिँ अब एन्टी क्राइस्ट सिस्टमको कसरी उदय भयो होइन, उदय कसरी भयो, उदय हुनु होइन, उदय हुनुभन्दा अगाडि गर्भधारण भएको कुरालाई हामीले हेऱ्यौँ, गर्भधारण भएर जन्मको कुरालाई हामीले हेऱ्यौँ होइन, र जन्मबाट चाहिँ अब विकास भएको कुरालाई पनि हामीले हेऱ्यौँ होइन, अब आज चाहिँ हामी विकास भएका कुराहरूसम्म हामीले हेरिसकेका छौँ, र आज चाहिँ हामी के कुरालाई हेर्नेछौँ भने यसको अन्त कसरी हुन्छ भन्ने कुरालाई हामी हेर्नेछौँ है, आज हामी तेस्रो भागकै कन्टिन्यू हामी जानेछौँ, र तेस्रो भागको सबैभन्दा पहिले चाहिँ हामीले के कुरालाई हेरेको थियौँ त भन्दा प्रकाश 12 अध्यायमा जुन एउटा दर्शन होइन एउटा देखाइएको छ, त्यो दर्शनलाई हामीले विस्तृत रूपमा हेरेका थियौँ, जसमा स्त्री हुँदथ्यो हो, स्त्रीको अलिकति हामी याद गरौँ है, स्त्रीको
टाउकोमा चाहिँ के थियो त भन्दा 12 वटा ताराहरू थिए हो, ताराको मुकुट, त्यसपछि घाम ओढेकी स्त्री भनेर भनिएको थियो हो, त्यसपछि उसको पाउमा चाहिँ जुन थियो भनेर भनिएको थियो, होइन र हो? पाउमा जुन हो, पाउमा के थियो? जुन हो। यी सबै कुराको अर्थ हामीले हेरिसकेका छौँ र साथसाथै ऊ चाहिँ प्रसव वेदनाले तडपिराखेको कुरालाई हामीले हेऱ्यौँ हो। त्यसपछि स्वर्गमा एउटा चिन्ह देखा पर्यो, त्यसपछि 7 वटा टाउको भएको, 10 वटा सिङ भएको हो, एउटा चाहिँ के भयो त अजिङ्गर, रातो अजिङ्गर देखा परेको कुरा हो, स्त्रीको सामु गएर उभिएको कुरा, एक एक तिहाईलाई स्टार्सलाई झारेको कुरा, यी सबै सबै कुराहरूलाई होइन हामीले पहिलो भागमा नै हामीले हेरिसकेका छौँ है। अनि मलाई आशा छ तपाईँहरूले रिभिजन गर्दै हुनुहुन्छ र यी सबै कुराहरूलाई तपाईँहरूले अध्ययन गर्दै हुनुहुन्छ है। अब यो हामीले अध्ययन गरेनौँ भने है, हामी आफैले चाहिँ हेरेनौँ, चिन्हहरू लगाएनौँ भने चाहिँ हामी यो भुलिजान्छौँ है, किनकि यो सबै सिम्बोलिक छ, साधारण भाषामा लेखेको होइन। यसै कारणले गर्दाखेरि हामीले घरिघरि यी वचनहरूलाई चाहिँ हामीले हेरिराख्नुपर्ने हुँदछ, नत्र भने हामी भुल्ने भुल्दछौँ। र त्यो हेरिसके पश्चात त्यस्तै पापसीको अर्को रूपलाई पनि हामीले है हेरेका थियौँ, जुन चाहिँ 13 अध्यायमा थियो। 13 अध्यायमा चाहिँ हामीले के कुरालाई हेऱ्यौँ त भन्दाखेरि त्यही हो, त्यही कुरा जुन चाहिँ 12 अध्यायमै भएको, त्यहाँनिर ड्रागनको कुरा लेखिएको थियो र साथसाथै त्यहाँ के पनि थियो भने ऊ चाहिँ कस्तो खालको थियो त भन्दाखेरि लेपर्डको जस्तो शरीर होइन, चितुवाको जस्तो शरीर थियो नि होइन, र त्यसपछि टाउको चाहिँ कस्तो थियो, टाउको के कके जस्तो, लायनको जस्तो होइन, त्यसपछि हात खुट्टाहरू चाहिँ भालुको जस्तो थियो भनेर लेखिएको थियो होइन। यी सबैको अर्थ चाहिँ हामीले हेरिसकेका छौँ, यी कुराले पापसीलाई जनाउँदछ भन्ने कुरालाई हामीले हेरिसकेका छौँ, र पापसी कसरी चाहिँ होइन सिंहको जस्तो टाउको थियो त पापसीको भन्ने कुरालाई हामीले हेरिसकेका छौँ, र खुट्टा होइन किन खुट्टा चाहिँ बियर जस्तो, बियर भनेको के हो त भन्दा कुनलाई जनाउँदछ, बियरले मादी फरेसीलाई जनाउँदछ है, पापसी चाहिँ कसरी मादी फरेसी जस्तो चाहिँ थियो त, अनि सिंहले त बेबिलोनलाई जनाउँदछ, दानियल 7 अध्यायमा हामीले हेर्दछौँ भने कसरी है सिंह जस्तो थियो त पापसी, र चितुवाले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि रोम ग्रिस एम्पायरलाई जनाउँदथ्यो, कसरी पापसी चाहिँ ग्रिस एम्पायरको जस्तो थियो भन्ने कुरा पनि हामीले गत हप्ता नै हेरिसकेका छौँ। आज चाहिँ हामी प्रकाश 17 अध्यायबाट चाहिँ अब हामी सुरु गर्नेछौँ। यहाँनिर पनि है एउटा फरक एङ्गलबाट, एउटा कोणबाट चाहिँ नि एन्टिक्राइस्टलाई चाहिँ यहाँ देखाइएको हामी पाउँदछौँ। अनि हामीले बारम्बार एउटै कुरा भनिराखेका छौँ, 12 अध्यायले चाहिँ है मा भएको कुराले चाहिँ प्योर सिभिल पावरलाई जनाउँदछ है, सिभिल पावर, र 13 अध्यायमा भएको कुराले चाहिँ है केलाई जनाउँदछ त भन्दा चर्च है, चर्च र स्टेट मिक्स भएको कुरालाई जनाउँदछ, बुझ्दै हुनुहुन्छ, चर्च एन्ड स्टेट। अनि 17 अध्यायमा नै हामीले हेर्दछौँ भने अझै त्यसलाई अझै मिक्सअप भएको कुरालाई चाहिँ हामी देख्न सक्दछौँ, बुझ्दै हुनुहुन्छ, यी सबै कुरा चाहिँ एन्टिक्राइस्ट सिस्टम, एन्टिक्राइस्टकै बारेमा लेखिएको हो। कृपया म तपाईँहरूलाई प्रकाश 17:3-6 पढिदिन होइन म अनुरोध गर्न चाहन्छु। तब उनले मलाई आत्मामा एउटा उजाड स्थानमा लगे, अनि निन्दाका नामहरूले भरिएको 7 वटा टाउका र 10 वटा सिंह भएको एउटा सिन्दुरे रङको पशुमाथि मैले एउटी स्त्रीलाई बसिरहेको देखे, अनि त्यो स्त्री बैजनी र सिन्दुरे रङको वस्त्र पहिरेकी, अनि अनि सुन रत्नहरू मोतीहरूले सिँगारेकी थिए, त्यसको हातमा झिल्लाका कुराहरूले र त्यसको व्यभिचारको अशुद्धताले भरिएको एउटा सुनको कचौरा थियो, अनि त्यसको निधारमा एउटा नाम लेखिएको थियो, रहस्य महान बेबिलोन बेसियाहरू पृथ्वीका घिनलाग्दा कुराहरू यहाँमा हेर्नुहोस् है त, अब हामीलाई थाहा छ
यो प्रकाशको पुस्तक हो अनि यहाँ लेखिएका धेरै कुराहरू चाहिँ के छन् त भन्दाखेरि सिम्बोलिक छन्, होइन? जुन कुरा हामीले बारम्बार भनिराखेका छौँ, तपाईँहरूलाई पनि यो याद छ र हुनुपर्दछ पनि, होइन? अब यहाँनिर हामीले के कुरालाई देख्दछौँ त भने सरासरी हामीले हेर्दै गर्दाखेरि चाहिँ यहाँनिर एउटा चाहिँ के छ त भन्दा निन्दाले भरिएको, हेर्नुहोस् है, एकदम निन्दै निन्दाले भरिएको, सुन्नुहोस् है, यसलाई हामीले पहिला सुरुमा यो शाब्दिक तौरमा के लेखिएको छ भन्ने कुरा हामीले याद गर्न जरुरी हुँदछ र त्यसपछि मात्र हामीले यसको अर्थ के हो भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने हुँदछ। बुझ्दै हुनुहुन्छ? यहाँ लेखिएको कुरालाई हामीले पहिला चाहिँ त्यो चिन्हमा लेखिएको कुरालाई नै हामीले बुझ्नुपर्ने हुँदछ। यहाँ के छ त भन्दा निन्दै निन्दाले हो, नामहरूले भरिएको एउटा, अनि त्यसपछि सातवटा टाउको र दसवटा सिङ भएको, सुन्नुहोस् है, सातवटा टाउको तपाईँहरूले त्यहाँ पिक्चरमा पनि देख्न सक्नुहुन्छ, सातवटा टाउको र दसवटा सिङ भएको हो, एउटा सिन्दुरे रङको पशु, के हो, सिन्दुरे रङको पशु भने चाहिँ एकदमै डार्क रेड कलरको चाहिँ पशु त्यहाँनिर आएको छ हो। र पशुमाथि चाहिँ के देखेको छ त हेर्नुहोस् त, पशुमाथि चाहिँ एउटा स्त्री भनेर भनिएको छ, अहिले एकैछिनपछि हामी त्यो देख्नेछौँ हेर्नेछौँ त्यो पिक्चर। पशुमाथि चाहिँ को थिए, एउटा स्त्री थिए हो नि, स्त्री बसिराखेको थिए। अब स्त्री चाहिँ कस्तो थियो त भन्दा स्त्रीको पहिरनको बारेमा त्यहाँ उल्लेख गरिएको छ, चार पद हेर्नुभयो भने, बैजनी र सिन्दुरे रङको वस्त्र, फेरि उसले नि के थियो, बैजनी रङ हो, बैजनी पर्पल र रेड स्कारलेट कलरको उसले चाहिँ के पहिरेकी थिइन् त, वस्त्र पहिरेकी थिइन् र सुन र रत्न र मोतीहरूले चाहिँ ऊ चाहिँ के गरेकी थिइन् त भन्दा सिँगारिएकी थिइन्। बुझ्दै हुनुहुन्छ? र हेर्नुहोस् है, त्यसको त्यसपछि यहाँ अर्को के छ भने उसको हातमा चाहिँ घिनलाग्दा कुराहरूले, हेर्नुहोस् है, अब हातमा के थिए, घिनलाग्दा कुराहरूले र त्यसको व्यभिचारको अशुद्धताले, व्यभिचारको अशुद्धताले चाहिँ भरिएको एउटा के थियो, कचौरा थियो। कचौरा के को कचौरा, पित्तलको, सुनको कचौरा, के को कचौरा, सुनको कचौरा थियो। हेर्नुहोस् है, अब यति हामीले याद गर्नुपर्छ है, सुनको कचौरा थियो। अनि त्यसपछि पाँच पदमा हेर्नुहोस् त, त्यहाँ के लेखेको थियो त भन्दा उसको निधारमा चाहिँ एउटा नाम लेखिएको थियो अरे, हेर्नुहोस् त, निधारमा हो, अघि माथि हामीले हेर्दै थियो निन्दै निन्दाहरूले भरेको नाम नाम थियो, अनि तल हामीले हेर्छौँ पाँच पदमा चाहिँ त्यहाँ नाम लेखिएको थियो, के थियो त भन्दा रहस्य, महान बेबिलोन, वेश्याहरू र पृथ्वीका घिनलाग्दा कुराहरू के आमा, भनेर चाहिँ उसको निधारमा लेखिएको थियो, कसको, स्त्रीको, सुन्नुहोस् है, स्त्रीको। अब छ पदमा चाहिँ अब यहाँ के भयो त भन्दा पवित्र जनहरूको रगतले चाहिँ नि र सहितको रगतले चाहिँ ऊ चाहिँ मत्त भएको चाहिँ थियो। बुझ्दै हुनुहुन्छ? छ पदसम्म ओके। अब यति कुरालाई अब हामीले यहाँ हेरिसकेपछि, अब यति कुरालाई यहाँ हेरिसकेपछि यी सबै कुराहरूले के कुरालाई दर्शाउँदछन् त भन्ने कुरालाई चाहिँ अब हामीले यहाँ बुझ्नुपर्ने हुँदछ। अब हेर्नुहोस् है, यहाँनिर मेन कुरा चाहिँ के छ त भन्दाखेरि, यहाँ बिस्ट भन्ने कुरा, जुन पशु भन्ने कुरा चलाएको छ नि, पशु चाहिँ कस्तो थियो भनेर यहाँ लेखिएको छ, यहाँ पशु कस्तो थियो, तिन पदमा हामीले हेर्छौँ सिन्दुरे रङको थियो हो नि। अब सिन्दुरे रङले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा, यसाया एकको अठारमा हामीले हेर्दछौँ भने तिमीहरूको सिन्दुरे रङको जस्तो है, तिमीहरूको पाप भए तापनि चाहिँ उहाँले चाहिँ हिउँ जस्तै सेतो बनाउनुहुनेछ भनेर लेख्नु भयो, लेखिएको छ क्या वचनमा। भनेपछि यहाँ भएको सिन्दुरे रङ जस्तो गाढा यो रातोले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा, पापलाई जनाउँदछ। बुझ्दै हुनुहुन्छ? सिन्दुरे रङले चाहिँ केलाई जनाउने रहेछ, पापलाई, स्कारलेट भनिन्छ अङ्ग्रेजीमा, यसले चाहिँ केलाई जनाउने रहेछ, पापलाई जनाउँदछ। अब हामीलाई थाहा छ बिस्ट पशुले के कुरालाई जनाउँदछ, पशु हजुर, पशु भन्नुहोस् त, पशुले केलाई जनाउँदछ हजुर, पशुले मात्र क्या, मैले यो पशुले भनेर सोधेको छु र, पशु मात्रले चाहिँ के कुरालाई जनाउँदछ, बिस्टले, दानियलमा निस्किएको पशुले के कुरालाई जनाउँदथ्यो, पशु हो,
यसरी चाहिँ हामीले बुझ्नु पर्यो। पशुले राज्यलाई जनाउँदछ, अब त्यहाँनिर भएको लायन भइसकेपछि पो त त्यो लायनले पो त बेबिलोनलाई जनाउने हो, बेबिलोन राज्य, बुझ्दै हुनुहुन्छ। अनि त्यहाँबाट निस्केको अर्को अर्को फेरि के हो, बियर निक्ल्यो, बियरले पो त मादी फरासीलाई जनाउँदछ, तर पशुले मात्र चाहिँ राज्यलाई जनाउँदछ। यहाँ सिन्दुरे रङको पशु भनेको छ नि त, अब यहाँ सिन्दुरे रङको पशुले चाहिँ के कुरालाई जनाउने भयो त, अन्त पशु भनेको राज्य, सिन्दुरे रङ भनेको पाप, चाहिँ पापको राज्य हो क्या यो चाहिँ, बुझ्दै हुनुहुन्छ। हो पापको राज्य अब कुन हो त भनेर हामीले हेर्छौँ भने, हो यो चाहिँ पापसीको किङडम हो, बुझ्दै हुनुहुन्छ। भने चाहिँ यसले के कुरालाई जनाउने रहेछ भन्दाखेरि, एम्पायर अफ किङडम अफ सिन, जसले चाहिँ एन्टी क्राइस्टको है अथवा प्यापसीको राज्यलाई चाहिँ यो पशुले चाहिँ जनाउँदछ, बुझ्दै हुनुहुन्छ। जसलाई हामी एन्टी क्राइस्ट भनेर सिस्टम भनेर पनि हामी भन्दछौँ, जुन चाहिँ दोस्रो थेसलोनिकी 2:3-4 हामीले हेर्छौँ भने त्यहाँ म्यान अफ सिन भनेर पनि भनिएको छ, हो पापको पुरुष भनेर भनेको छैन र एन्टी क्राइस्टलाई भनेको छैन, हो यो कुरालाई जनाउँदछ, बुझ्नुभयो। यति सिन्दुरे रङको पशुले केलाई जनाउँदछ। अब त्यहाँनिर चाहिँ के भनेको छ भने, ब्लेसफेमीले भरिएको भनेर भनेको छ नि होइन, ब्लेसफेमी भनेको छ घिन लाग्दा हो नामहरूका, हेर्नुहोस् है, अनि निन्दाका नामहरूले भरिएको भन्छ। अब निन्दाको नामले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि, हामीले दानियल 7:25 हेऱ्यौँ, परमेश्वरको विरुद्धमा चाहिँ उसले ठुला ठुला शब्दहरू कुराहरू बोल्ने छन् भनेर भनिएको थियो, हो। अब त्यसले के कुरालाई जनाउँदछ भनेर हामीले हेऱ्यौँ, उसले चाहिँ परमेश्वर र येशू ख्रीष्टको टाइटललाई चाहिँ आफ्नो टाइटल्स, आफ्नो पद हो भनेर चाहिँ उनीहरूले चाहिँ जुन कुरा स्वीकार गरेका थिए नि होइन, जुन कुरा एकदमै बोलेका थिए नि, त्यो कुरा नै चाहिँ यहाँ चाहिँ के हो त भन्दा ब्लास्फेमीज हो क्या, निन्दा, ए निन्दै निन्दाका नामहरूले भरिएको थियो नि त होइन, कुन 7 टाउकै निन्दा निन्दाले भरिएको थियो नि, 7 टाउको हेर्नुहोस् है, यहाँ स्त्रीको कुरा गरेको छैन, पशुको कुरा भइरहेछ, हो नि, हो पशुमा चाहिँ के थियो त, त्यो किङडममा चाहिँ के थियो त, उनीहरूले भिरेको, उनीहरूले लिएको होइन, त्यो 62 टाइटल्सहरू छ नि, त्यो सबै निन्दापूर्ण थिए, बुझ्दै हुनुहुन्छ। हो अब अनि यहाँनिर अर्को के कुराले देख्न सक्छ त, 7 टाउको, अब यो 7 टाउकोले के कुरालाई जनाउँदछ, जुन कुरा प्यापसीको है, यानि कि एन्टी क्राइस्ट सिस्टमको के हो त भन्दाखेरि, 7 यानि कि रोमन एम्पायरको चाहिँ के थियो त भन्दाखेरि नि, 7 हेड भनेको चाहिँ 7 फर्म्स अफ गभर्मेन्ट हो भन्ने कुरालाई हामीले हेऱ्यौँ। अब हेर्नुहोस् है, यहाँ टाउको छ, अगाडि हामीले हेरेको जस्तै 7 टाउको छ, 10 सिङ छ, यी सबै कुराले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा, प्यापसी यानि कि एन्टी क्राइस्ट सिस्टम चाहिँ रोमन एम्पायरबाट निस्केको हो भन्ने कुरालाई जनाउँदछ, बुझ्दै हुनुहुन्छ। यति बुझ्नुभयो, रोमन एम्पायरबाटै निस्केको, यसै कारणले गर्दा हेर्नुहोस् त त्यो पशुको कुरा छ त्यहाँ, सबै कुराहरू त्यहीँनिरबाट आएको छ, र बारम्बार हामीले 7 टाउको 10 सिङ, 7 टाउको 10 सिङ हामीले हेरिराखेको छ होइन, 7 टाउकोले उसको फर्म्स अफ गभर्मेन्टलाई जनाउँदछ भने 10 टाउकोले के कुरालाई जनाउँदछ, डिभिजन भएको क्या, डिभिजन किङडम अफ रोमन एम्पायरलाई जनाउँदछ, यो कुरालाई हामीले बारम्बार हेरि नै राखेका छौँ। अब यहाँनिर त्यो सुन्नुहोस् है, त्यो सिन्दुरे रङको पशुमाथि चाहिँ फेरि अब एउटा स्त्री देखा परेकी छिन्, हो स्त्री बसिराखेकी थिइन् नि होइन, अब यो स्त्रीले चाहिँ के कुरालाई जनाउँदछ त भनेर हामीले हेर्छौँ भने, स्त्रीले जहिले पनि बाइबलमा हेर्छौँ भने मण्डलीलाई जनाउँदछ, बुझ्दै हुनुहुन्छ, हो नि। अब हेर्नुहोस् है, 2 कोरिन्थी 11:2 हामीले हेर्छौँ भने मण्डलीलाई चाहिँ यहाँ के भनेको छ त भन्दाखेरि, चोखी कन्या भनेर भनिएको हामी पाउँदछौँ 2 कोरिन्थी 11:2, हो। र प्रकाश 17:1 हामीले हेर्छौँ भने यहाँनिर भएको यो स्त्रीले पनि मण्डलीलाई नै जनाउँदछ। त्यसो हो भने सुन्नुहोस् है, जसलाई चाहिँ यो चाहिँ कुन मण्डली होला जसलाई चाहिँ केले सपोर्ट गरिराखेको छ त भन्दा, प्यापसी सिस्टमले सपोर्ट गरिराखेको मण्डली छ नि त होइन, त्यस भए यो मण्डली चाहिँ कुन मण्डली हो त भन्दा, साँचो मण्डली होला, होइन, के हो त भन्दाखेरि, यो मण्डली चाहिँ प्यापसी सिस्टमबाट जन्मिएको मण्डली हो, के सिस्टमबाट,
प्यापसी सिस्टम जसलाई चाहिँ के भनिन्छ त भन्दा रोमन क्याथोलिक चर्च भनिन्छ। भनेपछि त्यो स्त्रीले चाहिँ के कुरालाई जनाउने रहेछ, रोमन क्याथोलिक चर्च, जुन चाहिँ नामबाटै प्रष्ट हुँदछ कि यो चाहिँ ख्रिस्टको मण्डली होइन, रोमन क्याथोलिक। कहाँबाट आयो? रोमबाट आयो। कि केले जन्मायो त भन्दा प्यापसी सिस्टमले जन्मायो क्या त्यो चर्चलाई चाहिँ। बुझ्दै हुनुहुन्छ? त्यहाँनिर देखाइएको स्त्रीले चाहिँ त्यो कुरालाई जनाउँदछ। अब यसो हो भने त्यो चर्च चर्च चाहिँ यसु ख्रिस्टको मण्डली होइन, यसु ख्रिस्टको चर्च होइन त्यो चर्च। बुझ्दै हुनुहुन्छ? तर त्यो चर्चको हेड चाहिँ को हो त भन्दा यसु ख्रिस्ट नभइकन को हो त भन्दाखेरि प्यापसी सिस्टमको पोप चाहिँ त्यो मण्डलीको चाहिँ के हो नि त भन्दा हेड हो। हामीले हेर्छौँ भने बाइबलमा मण्डलीको शिर त को हुनुहुन्छ? यसु ख्रिस्ट हुनुहुन्छ। भने चाहिँ यो मण्डलीको शिर चाहिँ यसु ख्रिस्ट नभइकन पोप स्वयं हुन्। बुझ्दै हुनुहुन्छ? अहिलेसम्म बुझ्नुभयो? हो, अहिले हामीले दुईवटा कुरालाई मात्रै हेरेका छौँ, सिन्दुरे रङको बेसले के कुरालाई जनाउँदछ होइन, त्यसपछि त्यहाँ उसमा भएको हेडमा भएको ब्लास्फेमिस टाइटल्सहरूलाई हामीले हेऱ्यौँ, र साथसाथै अब त्यसमाथि बसेको स्त्रीलाई हामीले हेऱ्यौँ। बुझ्दै हुनुहुन्छ नि होइन? यति बुझ्नुभयो। अब यति बुझ्नु भइसकेपछि चाहिँ चार पदमा हामीले हेर्छौँ भने वुमेनले लगाएको वस्त्रहरूलाई यहाँ कस्तो मजाले यहाँ उल्लेख गरिएको छ। वुमेनले कस्तो सिन्दुरे रङको बैजनी वस्त्र चाहिँ लगाइएको कुरालाई देखाउँदछ। हो, अब यो बैजनी रङले के कुरालाई जनाउँदछ त भन्दा जहिले पनि हामीले हेरेका छौँ बैजनीले स्कारलेटले स्कारलेटले के कुरालाई जनाउँदछ, रिच म्यान एन्ड द लाजरसमा हामीले हेरेका थियौँ नि, धनी मानिसले चाहिँ बैजनी रङको कपडा पहिरेको थियो भनेर भनेको थियो। अब बैजनीले के कुरालाई जनाउँदछ भुल्नु हुँदैन, यो एकदमै बाइबलको कोडहरू हो। हामीले यो कोडहरूलाई भुल्छौँ भने अनि हामीले उल्टा गर्नै सक्दैन र उल्टा इन्टरप्रिटेसन हुन सक्दैन। यहाँनिर भएको हरेक हामीले अगाडि अगाडि पढ्दै गरेको कुरा एकदमै महत्त्वपूर्ण छ। यो बेसिक च्याप्टर्सहरूमा हामीले यी कोडहरूलाई हामीले एकदमै याद गर्नुपर्ने हुँदछ, घरिघरि याद गर्नुपर्ने हुँदछ है। यसुलाई चाहिँ नि खिसी गरेर चाहिँ ए युदीहरूको राजा भनेर चाहिँ त्यहाँनिर चाहिँ बैजनी रङको वस्त्र पहिराइदिएको थियो। अब बैजनीले के कुरालाई जनाउँदछ, राजकीयत्व यानि कि रोयल्टीलाई देखाउँदछ। अब यो चाहिँ कसरी त भन्दाखेरि हेर्नुहोस् है, पोपहरू चाहिँ कसरी त्यो रोयल थिए क्या अब त्यो समयमा, हेर्नुहोस् त म्यान अफ सिन भएको समयमा चाहिँ उनीहरूले के गरेका थिए नि त उनीहरूको वस्त्रहरूलाई हेर्नुहोस् त, उनीहरूले पाएको होइन उनीहरूले पाएको त्यो अथोरिटीका कुरालाई चाहिँ यसले जनाउँदछ क्या। बुझ्दै हुनुहुन्छ? अब हेर्नुहोस् है, अब यो चाहिँ त्यो मण्डलीले है, स्त्री त मण्डली हो र स्त्री लगाएको वस्त्रले पनि त्यो मण्डलीको विशेषतालाई जनाउने हो नि त होइन र हो। कसरी चाहिँ म्यान अफ सिन एन्टी क्राइस्टको समयमा चाहिँ उनीहरूले त्यो रोयल्टीमा थिए पोपहरू, त्यो मण्डली भन्ने कुरालाई चाहिँ यसले दर्शाउँदछ। र साथसाथै हामीले शाब्दिक भाषामै हामीले शाब्दिक तवरले नै हामीले हेर्ने हो भने पनि हेर्नुहोस् त पोपहरू चाहिँ कस्तो थिए त भन्दा यी उनीहरूले चाहिँ एकदमै बैजनी रङको वस्त्र नै पहिरेको हुँदथ्यो र साथसाथै हेर्नुहोस् त त्यो रातो पोसाकहरू पनि यिनीहरूले अति नै प्रयोग गरेको पनि हामीले देख्न सक्दछौँ। कसले? पोपहरूले। र सुनले भरिएको सिँगारिएको यिनीहरूको पनि हेर्नुहोस् त यहाँ शिरमादेखि लिएर हातमादेखि लिएर सुनको लौरो बोक्ने हो, सुनै सुनको लौरो, यहाँनिर पुरै हिरा मोती सुनले जडिएको क्राउन लगाउँदथे। लिटरली पनि हामीले यो कुरालाई चाहिँ यहाँ देख्न सक्दछौँ। बुझ्दै हुनुहुन्छ? ध्यान दिँदै हुनुहुन्छ नि होइन? महत्त्वपूर्ण छ है एकदमै। यसै कारणले गर्दा यहाँदेखिको पछाडि हामीले एकदमै यसरी नै ध्यान दिँदै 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 हामीले अगाडि बढ्नुपर्ने हुँदछ। यसै कारणले गर्दा तपाईँहरू एकदमै ध्यान दिएर हेर्नुहोस् है। अब यहाँ गोल्डन कप बोकेको थियो हो, हातमा सुनको कचौरा बोकेको थियो, सुनले के कुरालाई जनाउँदछ, डिभाइन दिव्यतालाई जनाउँदछ राइट। हो, अब यहाँनिर सुनको कचौरा बोकेको कुराले चाहिँ यहाँनिर चाहिँ के कुरालाई जनाउँदछ त भन्दा परमेश्वरको वचनलाई जनाउँदछ क्या यहाँ सुनको कचौराले, जुन कुरा यसै यहाँ 52:11 पदमा हामी पाउँदछौँ हो। वेसल्स बोक्नेहरू चाहिँ के हो त भन्दा शुद्ध हौ भनेर त्यहाँ लेखिएको छ है। परमेश्वरको वचन बोक्नेहरू चाहिँ के हो, शुद्ध हो भनेर यहाँ लेखिएको हामी पाउँदछौँ। अब भेसल्सले चाहिँ परमेश्वरको वचनलाई, शिक्षालाई यानि कि बाइबललाई जनाउँदछ।
बुझ्दै हुनुहुन्छ? यो गोल्डेन गोल्डेन कपले चाहिँ क्या गोल्डेन कपले चाहिँ के कुरालाई जनाउने रहेछ? परमेश्वरको वचन शिक्षालाई। अब यहाँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ के थियो त भन्दा त्यो कचौरा चाहिँ एकदमै शुद्ध पवित्र थियो हो। कचौरा शुद्ध पवित्र थियो, कचौराभित्र भएका कुराहरू हो अशुद्धताले भरिएको। भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि नि उनीहरूले जुन त्यो मण्डली क्या उनीहरूले बोकेको मण्डली केलाई जनाउँदछ? हामीले थाहा भइसक्यो केलाई जनाउँदछ, त्यो स्त्रीले रोमन क्याथोलिक चर्च हो। त्यहाँ भएका डक्ट्रिन्सहरू चाहिँ के थियो त भन्दा घिनलाग्दा एकदमै अशुद्धताले भरिएको क्या, बुझ्दै हुनुहुन्छ? त्यहाँ भएको डक्ट्रिन्सहरू चाहिँ के थियो अरे? पुरै फल्स डक्ट्रिन, फल्स नै फल्स। हामीले हेऱ्यौँ नि होइन, हेल सोल ट्रिनिटी अनि विभिन्न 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 कुराहरूलाई हामीले हेऱ्यौँ नि, यो सबै यो अशुद्धताले भरेको त्यो कचौरा के त्यो कुरालाई जनाउँदछ। सबै कुरा त्यहीँबाट आएको हामीले हेऱ्यौँ नि 539 AD हो, जब एन्टिक्राइस्ट सिस्टमले राज्य गर्दै गयो, त्यसपछि विभिन्न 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 यस्तो बाइबलमै नभएको डक्ट्रिन्सहरू चाहिँ आए कि हो, यो चाहिँ के हो त अशुद्धताले भरिएको कचौरा हो, बुझ्दै हुनुहुन्छ हजुर? अब त्यसपछि चाहिँ यहाँनिर अब 5 पदमा चाहिँ अब हामीले यहाँ के कुरालाई देख्दछौँ त भन्दाखेरि उसको फोर हेडमा उसको निधारमा चाहिँ हेर्नुहोस् त के लेखेको थियो अरे, निधारमा के लेखेको थियो? रहस्य महान बेबिलोन हो, वेश्याहरू र पृथ्वीका घिनलाग्दा कुराहरू के आमा भनेर लेखिएको छ क्या यहाँनिर, बुझ्दै हुनुहुन्छ? हो अब यो रोमन क्याथोलिक सिस्टमको रोमन क्याथोलिक चर्चको यानि कि विषयमा चाहिँ यहाँ लेखिएको हामी पाउँदछौँ। यहाँ के पनि भनिएको छ त भन्दा यसलाई मिस्ट्री अफ इनइक्विटी भनेर पनि यहाँनिर हामीले भनेको हामी पाउँदछौँ। अब हेर्नुहोस् है, यहाँ याद गर्नुपर्ने कुरा चाहिँ के हो भने बेबिलोन भन्ने शब्द यहाँ चलाएको छ नि होइन, त्यो सिस्टमलाई रोमन क्याथोलिक सिजमलाई है क्याथोलिसिजमलाई चाहिँ के भने बेबिलोन भनिएको छ। बेबिलोन किन भनियो त भन्दाखेरि बेबिलोन भनेको त बेबिलोनको त अर्थ छ। यहाँनिर हेर्नुहोस् त बेबिलोन भने बेबिलोन राज्यकै बारेमा कुरा गरेको हो भने त बेबिलोन राज्य त कहिले सकिसकेको छ नि होइन र होइन, त्यही भएको कारणले गर्दा यो बेबिलोनको चाहिँ अर्थ छ क्या। यो बेबिलोनको अर्थ चाहिँ के हो त भन्दाखेरि कन्फ्युजन भन्ने हुँदछ, जुन कुरा हामीले बाबेलको धरारा भन्ने कुरामै हामीले अध्ययन गर बाबेलको धरारा भन्ने समयमा अथवा त्यो परिस्थिति त्यो घटनालाई हामीले हेर्छौँ भने चाहिँ त्यहाँनिर चाहिँ तब जब कन्फ्युजन आयो नि त्यसपछि चाहिँ बाबेलको धरारा भनेर राखिएको नि त। सो यसले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा कन्फ्युजनलाई हो। अब यो रोमन क्याथोलिक सिजममा चाहिँ के छन् त भन्दा फुल अफ कन्फ्युजन छन् क्या, यसै कारणले गर्दा बेबिलोन भनिएको छ क्या, बुझ्दै हुनुहुन्छ? किन ल्याङ्ग्वेजको कन्फ्युजन भएको जस्तै यहाँ डक्ट्रिन्सको कन्फ्युजन छ क्या, यसै कारणले गर्दा बेबिलोन भनेर भनिएको छ। यो पनि कोड हो, हामीले बेबिलोन भने है मेने मेने तकेल उपरसिन भन्ने हामीले हेऱ्यौँ नि होइन, त्यहाँनिर के कुरालाई हेरेका थियौँ? यही बेबिलोनको कुरालाई हामीले हेरेका थियौँ हो, यति हामीले याद गर्नुपर्ने हुँदछ ल। त्यसै कारणले गर्दा त यहाँनिर हामीले हेर्छौँ भने कन्फ्युजन के को कन्फ्युजन त भन्दा टिचिङ्स डक्ट्रिनको कन्फ्युजन, सोल हेल पर्गेटरी हो, मेरी मेरीलाई वर्सिप गर्नुपर्ने, सेन्ट जोनलाई, सेन्ट एन्टोनी है सबैलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि वर्सिप गर्नुपर्छ, आराधना गर्नुपर्दछ, यिनीहरूद्वारा मात्रै प्रार्थना चाहिँ परमेश्वरमा पुग्दछ भन्ने विभिन्न विभिन्न फल्स डक्ट्रिन कन्फ्युजन डक्ट्रिन्सहरू चाहिँ आए। त्यसै कारणले गर्दा क्याथोलिसिजमलाई चाहिँ के भनिएको छ त भन्दा बेबिलोन भनिएको छ, किनभने बेबिलोनको अर्थ कन्फ्युजन हो, बुझ्दै हुनुहुन्छ नि होइन? अब यहाँ अब अर्को कुरा हामीले के कुरालाई हेर्छौँ भने मदर अफ हार्लोट्स भनेको छ क्या, मदर अफ हार्लोट्स यहाँ हेर्छौँ भने वेश्याहरू कि आमा भनेर भनेको छ। हेर्नुहोस् त अब हेर्नुहोस् है यहाँनिर अब यो वेश्या भन्ने शब्द पनि यहाँनिर चाहिँ के नै छन् त भन्दा यो पनि सिम्बोलिक हो, बुझ्दै हुनुहुन्छ? अब यो सिम्बोलिक हो, अब यो कुराले के कुरालाई जनाउँदछ त भन्दा यहाँ आमा भनेको छ हो, त्यो वेश्या भनेको छ। अब यसले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा स्पिरिचुअल अनफेथफुलनेसलाई जनाउँदछ, बुझ्दै हुनुहुन्छ? केलाई जनाउँदछ अरे? स्पिरिचुअल अनफेथफुलनेस। अब हेर्नुहोस् है मण्डलीको चाहिँ के भइसकेको छ त भन्दाखेरि मण्डलीको मगनी भइसकेको छ जब यीशु ख्रीष्ट चाहिँ पहिलो पटक आउनुभयो।
मगनी भइसकेको स्त्रीहरू भनेको चाहिँ अब के गर्नुपर्ने हुँदछ त भन्दा आफ्नो दुलाहा नआउन्जेलसम्म चाहिँ ऊ चाहिँ कसैसँग नलागिकन हो नि साधारणतया हामीले नि कसैसँग नलागिकन दुलाहाले लिन नआउन्जेलसम्म चाहिँ ऊ चाहिँ यही अब मेरो दुलाले लिन आउनुहुन्छ भनेर चाहिँ ऊ चाहिँ फेथफुल भएर बस्नुपर्ने हुँदछ हो नि तर यो मण्डली चाहिँ के भयो त भन्दा यो मण्डली भनेको चाहिँ कुन मण्डली रोमन क्याथोलिक सिजम चाहिँ के भयो त भन्दाखेरि दुलाहालाई नकुरिकन उनीहरूले चाहिँ के गरे त भन्दा स्पिरिचुअली अनफेथफुलनेस भयो क्या यसु ख्रिस्टसँग बुझ्दै हुनुहुन्छ हो यहाँ जहिले पनि हामीले याद गर्नुपर्ने कुरा बाइबलमा प्रोस्टिट्युट भनेर भनिएको छ भने चाहिँ यसको अर्थ चाहिँ के हो त भन्दाखेरि स्पिरिचुअल अनफेथफुल भएको यसु ख्रिस्टसँग टाँसिएर बस्नुपर्ने तर संसारसँग चाहिँ ऊ चाहिँ के भयो त भन्दा मिलापमा गयो भन्ने कुरालाई जनाउँदछ हामीले इजिकेलको पुस्तकमा हामीले हेर्छौँ भने चाहिँ त्यहाँदेखि दुई स्त्रीको कुराहरू गरेको छन् जसले चाहिँ हो व्यभिचार गरे भनेर भनेको छ अब स्त्रीले कसलाई जनाउँदछ हेर्नुहोस् है अब यो सबै अर्थहरू छन् बुझ्दै हुनुहुन्छ लिटरली हामीले सबै कुरालाई लिनु हुँदैन अनि यहाँ पनि त्यो कुरालाई जनाउँदछ बुझ्नुभयो नि होइन संसारसँगको फ्रेन्डसिप अब हाम्रो ख्रिस्टसँग मगनी भइसकेको छ अब हामी अरू डक्ट्रिनल कुराहरूमा हामी जान्छौँ भने चाहिँ हामीले पनि चाहिँ के गरेका हुन्छौँ त भन्दाखेरि व्यभिचार गरेका हुन्छौँ सो व्यभिचारको अर्थ चाहिँ के छन् त भन्दा फिजिकलको कुरा मात्र हुँदैन तर बाइबलमा हामीले साङ्केतिक दिएको छ भने चाहिँ अनफेथफुलनेसलाई जनाउँदछ हुन्छ है स्पिरिचुअल अनफेथफुलनेस बुझ्दै हुनुहुन्छ हजुर हो अब यो कुरा बुझिसकेपछि अब यहाँनिर के भनेको छ त भन्दाखेरि मदर भनेको छ मदर अफ हार्लट्स अब मदर हो भने उसको डटर यानि कि अरू कुराहरू पनि हुने गर्दछ किन आमा त्यसै बन्न सक्दैन जब सन्तान हुन्छ सन्तान भएपछि मात्रै चाहिँ आमा बन्ने होइन र सन्तान बिना आमा हुन्छ हुँदैन त्यसो भए उसको डटर्स पनि छ अब डटर्स चाहिँ को हुन् त मदर चाहिँ रोमन क्याथोलिक सिजम हो भने डटर्सले पनि के कुरालाई जनाउँदछ त भन्दा चर्चलाई नै जनाउँदछ अब यो चाहिँ कुन चाहिँ चर्च हो त आउनुहोस् हामी हेर्नेछौँ रेभलेसन 13:11 हामी हेर्नेछौँ पढिदिनुहोस् त प्रकाश 13:11 छिटो पढिदिनुहोस् है जसले पाउनुहुन्छ छिटो छिटो गरिकन 11 पद हेर्नुहोस् है अब यो पाठको बारेमा हामीले हेरिसकेका छौँ पहिले नै जसको सिंह हो यो चाहिँ कुन हो त भन्दाखेरि अहिले हामी हेर्नेछौँ अब यसले चाहिँ इङ्ल्यान्ड र आयरल्यान्डको चर्चलाई देखाउँदछ जनाउँदछ हुँदै हुनुहुन्छ दुईवटा सिंहले इङ्ल्यान्ड र आयरल्यान्डको चर्चलाई जनाउँदछ जुन चाहिँ यो प्यापसी सिस्टमबाट सुन्नुहोस् है प्यापसी सपोर्टमै थियो यो पहिला तर जब हेनरी 8 भन्ने व्यक्ति आए 1531 हो त्यसपछि चाहिँ नि त्यहाँबाट चाहिँ छुट्टिएर चाहिँ यिनीहरू चाहिँ इपिस्कोपल चर्च भन्ने भन्नु गए इपिस्कोपल चर्च बुझ्दै हुनुहुन्छ त्यो समयमा प्यापलसँगै जोडिएका थिए तर त्यहाँबाट चाहिँ यिनीहरू निस्किए र कुन मण्डली भन्ने राखे त इपिस्कोपल चर्च भनेर राखे बुझ्दै हुनुहुन्छ हेर्नुहोस् है अब बिस्ट भन्ने कुरा चाहिँ नि तबसम्म बिस्ट हुँदैन जब चाहिँ स्टेटसँग मिक्सअप हुँदैन बुझ्दै हुनुहुन्छ जब बिस्ट चाहिँ कहिले भनिन्छ भने नि स्टेटसँग मिक्स भएपछि मात्रै बिस्ट भनिन्छ क्या त्यही भएर प्रायः म्याक्सिमम् ठाउँमा हेर्नुहोस् त बिस्ट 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 भनेको छ नि पशु भनेर भन्यो भने नि स्टेटसँग मिक्सअप भएको कुरा नै हुँदछ क्या यानि कि सिभिल पावर कि रिलिजियस पावर दुवै कुरामा मिक्सअप भएको या अथवा सिभिल पावरमा हो त्यही भएर प्रकाश 12 हामी हेर्छौँ पशु भनेको छ सिभिल पावर हो स्टेटसँग मिक्स भएको हो नि त होइन र हो यो कुरालाई जनाउँदछ अब यति हामीले बुझिसकेपछि यहाँनिर हेर्नुहोस् है अब यहाँ दुईवटा हर्न छ दुईवटा सिङ दुईवटा सिङले चाहिँ केलाई जनाउँछ इङ्ल्यान्ड र आयरल्यान्डलाई अब ल्याम जस्तो छ भनेको छ हेर्नुहोस् है योभन्दा अगाडिको त एकदमै डरलाग्दो थियो नि पशु होइन र हामीले यहाँ हेर्छौँ भने 13 समुद्रबाट निस्केको पशु हो अघि नै हामीले हेऱ्यौँ नि चितुवा जस्तो चितुवा शरीर चितुवाको जस्तो भन्ने कुरालाई हामीले हेऱ्यौँ नि होइन र हो त्यस्तो थियो भने यहाँनिरको बिस चाहिँ कस्तो त्यो त ल्याम जस्तो रहे क्या अब हेर्नुहोस् है यो मण्डलीको विशेषतालाई यहाँ देखाउँदैछ
योभन्दा अगाडिको कुरा चाहिँ कस्तो थियो, फिरोसियस डरलाग्दो थियो हो, तर यहाँ चाहिँ कस्तो थियो, ल्याम जस्तो भनेको चाहिँ एकदम एग्रेसिभ पनि छैन, हेर्दाखेरि एकदमै शान्त जस्तो देख्ने। सुन्नुहोस् है, यो मण्डलीको विशेषता, शान्त जस्तो देख्ने हो, अरूलाई हार्म नपुर्याउला जस्तो देख्ने, होइन र यस्तो थियो, हेर्नुहोस् है। तर बोल्थे चाहिँ कस्तो बोल्थ्यो अरे, होइन ड्रागनले जस्तो बोल्थ्यो अरे। ड्रागन भने के हो त, हामीले 12 अध्यायमा हेऱ्यौँ, सिभिल पावर हो नि त, होइन। सिभिल पावरले जस्तो जुन चाहिँ हेड भइसकेपछि चाहिँ के हुन्छ त भन्दा, जुन बोल्ने हुन्छ नि सिभिल पावरमा भएको ऊहरू कस्तो हुन्छन्, त्यस्तै यो मण्डलीले चाहिँ नि त्यसरी बोल्थ्यो भन्नुको मतलब के हो त भन्दा, स्टेटसँग मिक्स भएको भन्ने कुरालाई जनाउँदैछ क्या। ड्रागनले जस्तो बोल्नु भनेको चाहिँ कि सिभिल पावरसँग मिक्सअप भएको कुरा भएको कारणले गर्दाखेरि नि हो। अब सिभिल पावरमा मिक्सअप भइसकेपछि चाहिँ के हुन्छ त भन्दा, हो त्यो त्यसरी नै मण्डलीले मण्डलीमा चाहिँ ऊ चाहिँ बोल्थ्यो भन्नुको मतलब सिभिल पावरसँग मिक्सअप भएको थियो भन्ने कुरालाई जनाउँदछ। यति बुझ्नुभयो, ल्याम जस्तो अरूलाई हानि नपुर्याउने जस्तो खालको दुईवटा हर्न हो, सिङले इङ्ल्यान्ड र आयरल्यान्डको मण्डलीलाई जनाउँदछ। स्पेक एज अ ड्रागन भने सिभिल पावरसँग मिक्सअप भएको थियो, यसै कारणले गर्दा यसलाई पनि के भनेको छ, पशु भनेको छ। बुझ्दै हुनुहुन्छ, ल्याम जस्तो देखे पनि यसलाई पशु भनेको छ नि त, ल्यामै भनेको त छैन नि, होइन हो। अब यति भइसकेपछि यहाँनिर अब अर्को कुरा हामीले बुझ्नुपर्ने चाहिँ के हो भने, जब 1517 चाहिँ रिफर्मेसन आयो नि, होइन, रिफर्मेसन आउँदै गर्दाखेरि चाहिँ प्रोटेस्टेन्टहरूले, प्रोटेस्टेन्ट मण्डलीहरूले चाहिँ के गर्न थाले त भन्दाखेरि, मार्टिन लुदर, जोन वेस्ले है, जोहान नक्स, जोन क्याल्विन हो, त्यसपछि रिडले, जिङ्ली, यस्तो यस्तो व्यक्तिहरूले चाहिँ के गरे त भन्दाखेरि नि, क्याथोलिसिजमलाई चाहिँ नि प्रोटेस्ट गरेका थिए के। प्रोटेस्ट गर्नु भने के हो त, यो गलत छ, यो कुरा गलत छ, बाइबल अनुसार चाहिँ गलत छ भनेर भनेका थिए। र एन्टिक्राइस्ट है, प्यापसी, रोमन चर्चलाई नि, रोमन क्याथोलिसिजमलाई नि यिनीहरूले चाहिँ एन्टिक्राइस्ट हो भनेर नै यिनीहरूले चाहिँ सबैजनाले भनेका थिए क्या, आइडेन्टिफाइड गरेका थिए क्या त्यो समयमा, कहिले 1517, त्यसरी त रिफर्मेसन आयो त्यहाँनिर, होइन। त्यो समयमा नै रोमन क्याथोलिसिजम नै है, अथवा प्यापसी, पोपतन्त्र, यानि कि पोपवाद नै चाहिँ एन्टिक्राइस्ट हो है भनेर चाहिँ नि यिनीहरूले भनिसकेका थिए। तर केही समय बित्दै गयो हो, दोस्रो तेस्रो, त्यहाँदेखिको है, दोस्रो तेस्रो भन्नुको मतलब फेरि यो अपोस्टलको कुरा गरे होइन, त्यो समयदेखि दोस्रो तेस्रो सेन्चुरी बित्दै गयो भन्नुको मतलब 1500 1600 1700 हुँदै गयो हो, एडी हुँदै जाँदै गर्दाखेरि चाहिँ यहाँ के भयो त भन्दाखेरि नि, फेरि पनि नि त्यो रिफर्मेसनका कुराहरू चाहिँ यिनीहरूले भुल्दै गए र के गरे त भन्दा, फेरि त्यही मदर चर्च यानि कि रोमन क्याथोलिसिजमकै डक्ट्रिनहरूमा फेरि फर्किन थाले। बुझ्दै हुनुहुन्छ, अनि अस्ति हामीले हेऱ्यौँ नि, होइन, के भयो अरे, चोट त निको भयो भनेको छ नि, होइन, चोट निको भयो, केले लगाएको चोट, तरवारले लागेको थियो, तरवार भनेको वचन हो, परमेश्वरको वचनले लागेको थियो चोट, तर त्यो चोट चाहिँ के भयो, निको भयो। यसरी चाहिँ बिस्तारै बिस्तारै फेरि निको हुन थाल्यो र सारा संसारले फेरि उसलाई नै के गर्यो भनेको छ, पछि लागे भनेर भनेको छ नि, हो त्यो कुराहरू हुन थाल्यो। हेर्नुहोस् है, यो भन्नुको मतलब चाहिँ के हो त भन्दा, फेरि अर्थली पावरसँग चाहिँ चर्च मिक्स हुन थाल्यो के, सिभिल पावरसँग मिक्स हुन थाल्यो के। बुझ्नु हुनुहुन्छ, मण्डलीलाई परमेश्वरले कहिले नि त्यो पावरसँग मिक्स हुनको लागि बोलाउनु भएको होइन, किनकि उसले राज्य गर्ने भनेको चाहिँ अर्थमा होइन के, कहाँ हो त अर्थमा, अहिले गस्पेल एजमा राज्य गर्नको लागि परमेश्वरले मण्डलीलाई बोलाउनु भएको हुँदै होइन, उहाँसँग 1000 वर्षको राज्य गर्नको लागि बोलाउनु भएको। यसै कारणले गर्दा मण्डलीलाई परमेश्वरले कहिले पनि हो स्टेटसँग मिक्सअप भएर पावरमा है, यानि कि अहिले अहिले राज्य गर्नको लागि बोलाउनु भएको होइन। बुझ्दै हुनुहुन्छ, मण्डली कहिले खराब भयो त, जब पावरमा मिक्सअप भयो नि त्यसपछि चाहिँ प्यापसी जन्मियो नि, होइन र हो, त्यही भएको कारणले गर्दाखेरि यो खतरनाक कुरा हो। अब यति बुझिसकेपछि अब यहाँ यसकै बारेमा हेर्नुहोस् है, एउटा प्रोफेसी अगमवाणी हामी देख्नेछौँ, देख्दछौँ, कृपया यसाया 4 एक पद पढिदिनुहोस् त छिट्टो गरिकन। अनि त्यसपछि के भयो भने नि, उनीहरूले चाहिँ नि प्रोटेस्ट गर्न छोडे र फेरि त्यही कुरामा फर्किए है, यसकै बारेमा हामी देख्दछौँ यसाया 4:1। हजुर,
अनि त्यस दिन सात स्त्रीहरूले एकै पुरुषलाई समातेर भनेछन्, हामीले आफ्नै रोटी खानेछौँ र आफ्नै लुगा पहिरिनेछौँ, केवल हामी तिम्रा हौ भनिन भनिन पाऊ, हाम्रो निन्दा हटाऊ। हेर्नुहोस् त, सातवटा स्त्रीले चाहिँ एउटै पुरुषलाई चाहिँ भन्नेछ, के भन्नेछ भने हामी आफ्नै लुगा लगाउँछौँ, हामी आफै खान्छौँ, तर तपाईँको मात्र हुन पाऊँ भनेर चाहिँ नि भन्नेछन् अरे, क्या बुझ्दै हुनुहुन्छ। अब यहाँ के कुरालाई जनाउँदछ त भन्दाखेरि, यो चाहिँ अब सिम्बोलिकली लेखिएको होइन, नत्र अब लिटरली हो भने त सातजना पत्नी हुनु पऱ्यो नि होइन एउटा पुरुषको, यो कुरा गलत हो। त्यही भएर यहाँनिर भएको कुराले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा, वुमेनले मण्डलीलाई जनाउँछ। अघि हामीले हेऱ्यौँ हो, मण्डली हो नि वुमेनले जनाउने। अब हेर्नुहोस् है, यहाँनिर चाहिँ के भनेको छ त भन्दाखेरि नि, यो सातजना वुमेनले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा, गस्पेल इज भरि सेभेन एज, हामीले हेऱ्यौँ नि होइन गस्पेलको, ओके होइन, सातवटा मण्डली सातवटा भागलाई हामीले हेऱ्यौँ हो, टोटल मण्डलीलाई जनाउँदछ सेभेनले। अब एउटा पुरुष भनेको छ, त्यो पुरुषले चाहिँ कसलाई जनाउँदछ त भन्दा, येशु ख्रिस्टलाई जनाउँदछ, बुझ्दै हुनुहुन्छ, अ म्यान, ओके, वान म्यान भनेको छ नि होइन, अ सन अफ म्यान भनिन्छ नि येशु ख्रिस्टलाई होइन, हो यो म्यानले चाहिँ येशु ख्रिस्टलाई जनाउँदछ। अब हेर्नुहोस् है, अब यो चर्चेसले चाहिँ के भन्दैछ त भन्दाखेरि नि, सुन्नुहोस् है, यहाँ भएको वुमेनले चाहिँ के भन्दैछ त भन्दा, हामी आफ्नै रोटी खान्छौँ हो, रोटीले के कुरालाई जनाउँदछ, परमेश्वरको वचन हो, परमेश्वरको वचनलाई हामी गर्दैनौँ तर आफ्नै रोटी खान्छौँ भने हामी आफ्नै डक्ट्रिनल्स कुराहरूमा हामी आफ्नै कुराहरूमा हिँड्छौँ, आफ्नै वस्त्र लाउँछौँ भने हामी वस्त्रले के कुरालाई जनाउँदछ, धार्मिकताको वस्त्र, ख्रिस्टको धार्मिकताको वस्त्रलाई हामी लगाउँदैनौँ तर हाम्रै वस्त्र लाउँछौँ भन्नु, मतलब त्यो वस्त्र चाहिँ के हो त भन्दाखेरि नि, त्यो वस्त्र भने चाहिँ त्यो धार्मिकता भनेको चाहिँ नि के हो त भन्दा, च्यारिटी गर्ने, सोसल वर्क्स गर्ने, बुझ्दै हुनुहुन्छ, अहिले मण्डली च्यारिटी गर्दै हिँड्छ होइन, सोसल वर्क्स गर्दै हिँड्छ, यो गुड वर्क्स हो क्या, तर यो चाहिँ के हो त भन्दा नि, धार्मिकता, ख्रिस्टले ख्रिस्टको धार्मिकताको वस्त्र चाहिँ होइन, बुझ्दै हुनुहुन्छ, हो आफ्नै मनमर्जी गर्ने, आफ्नै डक्ट्रिन्समा हिँड्ने, आफ्नै हो राइचियसनेसमा हिँड्ने, तर के भन्दैछन् त भन्दा, तर तपाईँको हुन पाऊ, बुझ्दै हुनुहुन्छ, भन्नु मतलब येसुसँग चाहिँ जोडिराख्ने क्या, हेर्नुहोस् है, येसुसँग चाहिँ जोडिराख्न पाऊँ तर हामी आफ्नै मनमानी गर्छौँ, हामी आफ्नै वस्त्र लगाएर हिँड्छौँ हो, हामी के गर्छौँ, हामी आफ्नै वचनहरू आफ्नै डक्ट्रिन्सहरू भन्छौँ, तर येसुको नाममा चाहिँ हामीलाई येसुको नाम मात्र भए पुग्दछ, बुझ्दै हुनुहुन्छ, हो हेर्नुहोस् त, यो आजको मण्डलीको विषयमा चाहिँ यहाँनिर अवमानी गरिएको छ। ख्रिस्टलाई बोकेर नहिँड्ने मण्डलीहरू कोही छ? सबैले येसुकै नाम लिएर हिँड्छ नि होइन र, हो नि, येसुकै नाम बोकेर हिँडेका छन्, तर के भन्दैछन् त यहाँ हेर्नुहोस् त, आफ्नै रोटी खान पाऊ, आफ्नै वस्त्र पहिरन पाऊ, तर नाम चाहिँ तपाईँसँगै जोडिन पाऊ, हो यो कुरालाई जनाउँदछ। हेर्नुहोस् है, अब यो वुमेनले कसलाई जनाउँदछ त भन्दा, जसले चाहिँ आफ्नै वस्त्र लाउँछु भन्छ, आफ्नै रोटी खान्छु भन्छ, यो त ट्रु चर्च त कहिले पनि हुन सक्दैन हो। यस भए यो वुमेनले कसलाई जनाउँदछ त भन्दा, फल्स चर्च, फल्स चर्च सिस्टमहरूलाई जनाउँदछ। भन्नुको मतलब यो जुन जुन पाठो जस्तो बिस निक्ल्यो नि, यो बिसले चाहिँ रोमन क्याथोलिक सिज माफ गर्नु होला प्रोटेस्टेन्ट चर्चलाई जनाउँदछ, बुझ्दै हुनुहुन्छ, हो त्यसो भए आमा चाहिँ को भयो त भन्दा, रोमन क्याथोलिकिजम भयो भने डटर चाहिँ को भयो त भन्दाखेरि, प्रोटेस्टेन्टमा भएका सिस्टमलाई चाहिँ जनाउँदछ, प्रोटेस्टेन्ट चर्चलाई जनाउँदछ, बुझ्दै हुनुहुन्छ, त्यसरी त्यही भएको कारणले गर्दा एन्टी क्राइस्ट भन्ने बित्तिकै चाहिँ दुईवटा कुरा जोडिएको छ, मदर एन्ड डटर, त्यो कुरालाई हामीले बुझ्नुपर्ने हुँदछ। फेरि सबैलाई गएर युआर एन्टी क्राइस्ट भनेर चाहिँ हामीले त्यो कुरालाई बिल्कुलै हामीले भन्न मिल्दैन, त्यो कुरा चाहिँ हामीले याद गर्नुपर्ने हुँदछ, बुझ्दै हुनुहुन्छ। अब तर ट्रु चर्च चाहिँ कस्तो हुन्छ त हेर्नुहोस् त, त्यसो भए यहाँ प्रकाश 14:4 लेखिएको छ, है नट डिफाइल विथ वुमेन, वुमेनसँग चाहिँ डिफाइल भएका छैनन् भनेको छ हो, वुमेनसँग डिफाइल नहुनु र उनीहरू चाहिँ भर्जिन छन् भनेर भनिएको छ। अब यो वुमेनसँग डिफाइल नहुनु भनेको चाहिँ फल्स चर्च सिस्टमसँग चाहिँ नि ट्रु चर्च चाहिँ के भएको हुँदैन त भन्दाखेरि, मिक्सअप भएको हुँदैन भन्न खोजेको, अनि उनीहरू भर्जिन भन्नुको मतलब चाहिँ कन्या हुन् भन्नुको मतलब चाहिँ के हो त, येशु ख्रिस्टसँग स्पिरिचुअल्ली यिनीहरू चाहिँ के छन् त,
अन्त येशू ख्रीष्टसँगै कनेक्ट छन् भन्नु खोजेको, बुझ्दै हुनुहुन्छ? अघि नै त हामीले हेऱ्यौँ भने त्यहाँ व्यभिचार गरेको थियो नि त, हो? व्यभिचार गर्ने कन्या हुन्छ? हुँदैन नि त, हुँदै हुँदैन। त्यसो भएको कारणले गर्दा कन्या हुन् भन्नुको मतलब चाहिँ के हो त भन्दा, येशू ख्रीष्टकै डक्ट्रिन्समा येशू ख्रीष्टसँगै स्टिक भएका छन्, को चाहिँ? ट्रु चर्च चाहिँ, भन्ने कुरालाई जनाउँदछ। आमेन। प्योरिटी इन डक्ट्रिन्स, डक्ट्रिनमा चाहिँ प्योर भएको भन्ने कुरालाई जनाउँदछ। अनि वुमेनसँग डिफाइन नभएको भने चाहिँ फल्स डक्ट्रिनल सिस्टमहरूसँग, फल्स डक्ट्रिनसँग र साथसाथै त्यो एसोसिएसनहरूसँग पनि आबद्ध नभएको कुरालाई जनाउँदछ। ओके, ल, अब यति हामीले हेर्दै गर्दाखेरि अर्को पनि, अनि प्रकाश 20:4 हामीले हेर्छौँ भने चाहिँ त्यहाँ के कुरालाई हामी पाउँदछौँ त भन्दाखेरि नि, हुनुहोस् है, हामीले अगाडि हेरिसकेका छौँ उनीहरू चाहिँ कस्तो हुन्छन् त भनेर लेखेको छ भने, जसले चाहिँ हेर्नुहोस् है, मार्क अफ द बिस्टलाई चाहिँ उनीहरूले लिएका छैनन् र इमेज अफ द बिस्टलाई चाहिँ नि उनीहरूले वर्सिप गरेका छैनन्, उनीहरूले चाहिँ राज्य गर्ने छन् भनेर भनेको छ नि। हो, ट्रु चर्च चाहिँ यस्तो हुँदछन्, बुझ्दै हुनुहुन्छ? अब बिस्टले त के कुरालाई जनाउँदछ त भन्दाखेरि हामीलाई थाहा छ बिस्टले त के कुरालाई जनाउँदछ, यहाँ भएको बिस्ट राज्यलाई जनाउँदछ। अब यो राज्य चाहिँ कुन राज्य हो त, प्यापलको कुरालाई जनाउँदछ यहाँनिर भएको, हो? त्यो बिस्टलाई नपुज्ने भनेर भनेको छ नि। यो चाहिँ फेरि केसँग रिलेटेड छ भने नि, यो 11 अध्यायमा भएको बिस्टसँग रिलेटेड छ क्या, ए माफ गर्नु होला, 13 अध्यायमा भएको बिस्ट, 13 अध्यायमा भएको बिस्ट चाहिँ के हो त भन्दाखेरि प्यापसी सिस्टम हो, हो? 13 अध्यायमा हामीले हेऱ्यौँ नि, 13 अध्यायमा अघि नैदेखि भनिराखेको छु मैले बारम्बार, 12 अध्याय 13 अध्याय, 12 स्त्रीको कुरा गरेको छ, हो? 13 अध्यायमा हो। अब यो बिस्टलाई, बिस्टले प्यापसीलाई जनाउँदछ। अब इमेज अफ द बिस्टको चाहिँ अर्थ के हो त, यो हामीले अलिकति बुझ्नुपर्ने हुँदछ, यो अहिले एकैछिनमा हामी हेर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ छाप चाहिँ कहाँ नलगाउनु भनेको छ, कहाँ कहाँ लगाउँदैनन् रे, फरहेडमा र हातमा, हो नि? फरहेडले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा, हाम्रो मस्तिष्क, दिमागलाई जनाउँदछ, जुन कुरा चाहिँ दिमागमा पनि त्यो कुराहरू चाहिँ नराख्ने, हो, एक्सेप्ट नगर्ने भन्ने कुरालाई जनाउँदछ क्या, जुन त्यो फल्स टिचिङ्सहरू हुन्छ नि त्यसलाई चाहिँ बिल्कुलै एक्सेप्ट नगर्ने भन्ने कुरालाई जनाउँदछ भने, अब ह्यान्ड्सले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा, सपोर्ट गर्ने कुरालाई जनाउँदछ। भनेपछि कुनै पनि, अब है, यो एन्टिक्राइस्ट सिस्टम चाहिँ के हो भन्ने कुरालाई अब मदर डटरको कुरा बुझिसकेपछि चाहिँ, अब हाम्रो हातले चाहिँ ती कुराहरूलाई फेसिलेट गर्न, अझ अगाडि बढाउनको निम्ति चाहिँ अब हामीले के गर्नु हुँदैन, सपोर्ट गर्नु हुँदैन भन्न खोजेको, बुझ्दै हुनुहुन्छ? यदि हामीले गर्छौँ, सपोर्ट गर्छौँ भने हाम्रोमा छाप लाग्यो, छाप लाग्ने बित्तिकै चाहिँ हामी के गर्न सक्दैनौँ त भन्दा, येशू ख्रीष्टसँग राज्य गर्नै सक्दैनौँ, 1,40,000 हामी पढ्नै सक्दैनौँ, बुझ्दै हुनुहुन्छ? त्यही भएर ट्रु चर्च चाहिँ कस्तो हो त भन्दाखेरि, मार्क अफ द बिस्ट हातमा निधारमा नलागेको र इमेज अफ द बिस्टलाई चाहिँ उसले के नगरेको, आराधना नगरेको हुनुपर्दछ। त्यही भएर एन्टिक्राइस्ट के हो भनेर बुझ्नु परेन। अब नबुझिकन कसरी हामीले थाहा हुन्छ त्यही वर्सिप गर्ने कि नगर्ने, हेल्प गर्ने कि नगर्ने, एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुरा त हामीलाई थाहा हुँदैन नि। त्यही भएर आज हामीले बुझिसकेका छौँ एन्टिक्राइस्ट सिस्टम भन्ने बित्तिकै दुईवटा सिस्टम पर्छ, जुन मदर र डटर कुरा आउँदछ, त्यो कुरा मैले तपाईँलाई बताइसकेँ, बुझ्दै हुनुहुन्छ? अब यो इमेज अफ द बिस्ट भनेर चाहिँ के हो त त्यो कुरालाई हामी हेर्नेछौँ। प्रकाश 13:15 पढिदिनुहोस् त। अघि नै हामीले हेर्यो नि प्रकाश 20:14 यही कुरा, यहाँ पशुको मूर्ति भनेको छ नि, पशुको मूर्तिलाई आराधना नगर्ने, नढोग्ने र मार्क अफ द बिस्ट भनेको छ नि। यहीँ हेर्छ भने मार्क अफ द बिस्ट 18:18 हामी पाउँछौँ नि, होइन, हो नि? भनेपछि यो बिस्ट र बिस्टले त यहाँ प्यापसी सिस्टमलाई जनाउँछ भनेर हामीले हेऱ्यो। अब हामी के हेर्दैछौँ त भन्दा, यहाँनिर भएको यो पशुको मूर्तिले चाहिँ के कुरालाई जनाउँदछ, किनभने दुइटालाई नढोग्ने भनेको छ, नढोग्ने र मार्क नलिने भनेको छ, होइन र यसले के कुरालाई जनाउँदछ भन्दाखेरि, यो चाहिँ यहाँ भएको बिस्ट अघि नै मैले तपाईँहरूलाई बताइसकेँ र
अब यहाँ भएको इमेजले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि नि अब वननेस हुने क्या प्यापसी सिस्टमसँग प्रोटेस्टेन्ट चर्च पनि चाहिँ अब एक हुने कुरालाई चाहिँ जनाउँदछ, जुन कुरा चाहिँ अब अर्को मूर्ति बनिने मूर्ति हो क्या प्यापसी सिस्टमसँग चाहिँ वननेस को हुने को हुने प्रोटेस्टेन्ट चर्च भन्दै हुनुहुन्छ। किनभने योभन्दा अगाडि हामीले हेरेको 11 पदमा हेरेको पशु निस्केको के हो प्रोटेस्टेन्टलाई जनाउँछ होइन र प्रोटेस्टेन्ट चर्चलाई हो कि होइन, हो त्यही भएर वननेस हुने कुरालाई चाहिँ यो जनाउँदछ बुझ्दै हुनुहुन्छ। त्यो चाहिँ वर्ल्ड वाइड सिङ्गल बडी बन्ने क्या अब, अनि यो कुरा चाहिँ नि तिनवटा प्रक्रियाहरू चाहिँ पहिले नै सुरु भइसकेको छ क्या यो चाहिँ वननेस हुने कुराहरूमा, जुन चाहिँ 1846 इभान्जेलिकल एलायन्स भन्ने चाहिँ नि बनिसकेको छ, जुन चाहिँ फेडरेसन प्रोटेस्टेन्ट चर्चेसको नि फेडरेसन ठुलो ठुलो फेडरेसनहरू बनिसकेको छ क्या सङ्गठनहरू सङ्घ संस्था प्रोटेस्टेन्ट चर्चको बुझ्दै हुनुहुन्छ। र दोस्रो हेऱ्यो भने 1948 वर्ल्ड काउन्सिल अफ चर्चेस भनेर नि निर्माण भइसकेको छ बुझ्दै हुनुहुन्छ, एक हुने प्यापसीसँग एक हुने को चर्च प्रोटेस्टेन्ट चर्च एक हुने कुरा यहाँ भइराखेको छ। र साथसाथै अर्को पनि तेस्रो चरण पनि भइसकेको छ जुन चाहिँ हेर्नुहोस् है इक्युमेन्सियल मुभमेन्ट भन्ने कुरा पनि भइसकेको छ, जहाँ चाहिँ के भयो त भन्दा युनियन अफ अल प्रोटेस्टेन्ट चर्च एक हुने भन्ने सङ्गठनहरू हामी देख्न सक्छौँ नि होइन, हो यो कुराहरू चाहिँ भइसकेको छ। अब यहाँनिर के भनेको छ पावर दिने कुरा छ नि, पावर चाहिँ कसले दिने हो त उसलाई भन्दा 220 दिने हो क्या, अघि भर्खर हामीले हेऱ्यौँ नि होइन कसले दिने हो त पावर भन्दा दुईवटा सिङ भएको बिस्ट। अब यो पावर 220 भने अघि भर्खर हामीले हेऱ्यौँ इपिस्कोपल चर्च अफ इङ्ल्यान्ड एन्ड आयरल्यान्ड हो भनेर हामीले हेऱ्यौँ होइन, हो इङ्ल्यान्ड र आयरल्यान्डमा भएको इपिस्कोपल चर्चले चाहिँ यो शक्ति दिन्छ क्या यो गर्नको निम्ति चाहिँ के हुनको लागि एक हुनको लागि। अब शक्ति दिन्छ, अब यो शक्ति चाहिँ कुन के शक्ति हो त भनेर हामीले हेर्छौँ भने नि यो सुन्नुहोस् है अघि नै मैले भनेको कुरा यहाँ जोडिन्छ, यो शक्ति भनेको चाहिँ अपोस्टोलिक सक्सेसन भन्छ क्या अपोस्टोलिक प्रेरितीय अधिकार भन्ने कुरा आउँदछ क्या जोडिन्छ बुझ्दै हुनुहुन्छ। यो शक्ति चाहिँ के हो त प्रेरितीय अधिकार हो, कसरी भन्दाखेरि यहाँ हामीले हेर्छौँ भने नि दुईवटा मण्डलीले मात्रै चाहिँ नि सुन्नुहोस् है दुईवटा मण्डलीले मात्रै चाहिँ नि प्रेरितीय अधिकारबाट हामी आएको हौँ भनेर चाहिँ दावी गर्न सक्छ क्या सुन्नुहोस् है, कसरी त भन्दा एउटा चाहिँ रोमन क्याथोलिक सिस्टमले, कसरी भन्दाखेरि पत्रुस चाहिँ उनीहरूको पहिलो पोप हो भनेर उसले भन्छन् के बुझ्दै हुनुहुन्छ, पत्रुस पोप हो र त्यो पत्रुसबाट चाहिँ हामीले अधिकार पाएका हौँ भनेर नि हामी त्यहीँदेखि जोडिएका छौँ है पत्रुसदेखि हामी जोडिएका छौँ भनेर एउटा रोमन क्याथोलिक भयो जसले चाहिँ अधिकार हामीसँग छ प्रेरितीय अधिकार छ भनेर दावी गर्न सक्छौँ। अर्को चाहिँ के भयो त इपिस्कोपल चर्चले क्या, कसरी भन्दा इपिस्कोपल चर्च त के हो त रोमन क्याथोलिक सिस्टमबाटै अघि टुक्रिएको भनेर हामीले हेऱ्यौँ होइन र 1517 कतिमा, हो उनीहरूले पनि चाहिँ त्यो अधिकारलाई दावी गर्न सक्छन् क्या बुझ्नु हुनुहुन्छ। अब पावर चाहिँ के हो त भन्दा नि पावर भनेको चाहिँ के हो त भन्दा प्रेरितीय अधिकार दिनु हो क्या, हो हामी चाहिँ त्यहाँदेखि नै जोडिएका छौँ भनेर नि अधिकार माग्नु हो क्या यो चाहिँ अधिकार लिनु जुन चाहिँ इपिस्कोपल चर्चले दिन सक्छ। अब यो दिइसकेपछि चाहिँ के हुन्छ नि त भन्दा सबैजनाले चाहिँ के गर्नेछन् त भन्दाखेरि अपोस्टोलिक अप्रुभल पाइसकेपछि मात्रै सबैले चाहिँ उसलाई के गर्नेछ वर्सिप गर्नेछ, त्योभन्दा अगाडि चाहिँ गर्ने छैन किनभने ए यो मण्डली त के रहेछ येशूको पालादेखि चाहिँ जोडिएको पो रहेछ भनेर भन्छ नि होइन, त्यसपछि चाहिँ त्यहाँनिर चाहिँ के हुनेछन् त भन्दाखेरि सबैले चाहिँ रेस्पेक्ट गर्नेछन् बुझ्दै हुनुहुन्छ। ओके अब यति बुझिसकेपछि चाहिँ अब यो एलायन्सलाई अझै हामी हेर्नेछौँ प्रकाश 17 11 र 13 सङ्गठनहरूको बारेमा हामी हेर्नेछौँ है, अब किन सङ्गठित हुने हो नि त एक हुने हो नि त होइन, अब यो सङ्गठन चाहिँ के हो त भन्ने कुरा हामी हेर्नेछौँ। सत्रको 11-13 मदर चाहिँ नि सुन्नुहोस् ए डटर चाहिँ मदरसँग चाहिँ के हुने हो त भन्दा एक हुने हो नि त होइन, नि हामीले हेऱ्यौँ नि होइन मदर को थियो डटर को थियो हामीलाई थाहा छ भनेपछि मदर र डटर चाहिँ अब एक हुने क्या एलायन्स हुने, पढिदिनुहोस् त 11-13
अनि त्यो पशु जो थियो र जो छैन त्यो चाहिँ आठ हो अनि सात जना बाटोको हो र विनाशमा जान्छ अनि तिमीले देखेका ती दस सिंहहरू चाहिँ दस राजा हो जसले अझसम्म राज्य पाएका छैन तर यिनीहरूले त्यस पशुको साथमा एक घन्टाको लागि राजाहरू जस्तै अधिकार पाउँछन् यिनीहरूको एकै मन हुन्छ अनि यिनीहरूले आफ्ना सामर्थ्य र अधिकार त्यस पशुलाई दिनेछन्। अब यहाँनिर हामीले हेर्छौँ भने केही कुराहरू चाहिँ यहाँ भएका कुराहरू चाहिँ पूर्ण भइसकेको कुरा पनि हामी पाउँदछौँ। कसरी? अब हामी अर्थमा हेर्नेछौँ। हेर्नुहोस् है, यहाँ के भनेको छ त भन्दाखेरि द बिस्ट द्याट वाज, हेर्नुहोस् त, जुन पशु थियो हो र अहिले छैन, त्यो चाहिँ के हो? आठौँ हो भनेर यहाँ लेखेको छ नि, होइन हो। अब यो चाहिँ के हो त भन्दा यसले चाहिँ हेर्नुहोस् है, सातवटा कुराले चाहिँ के कुरालाई जनाउँछ? सेभेन हेड भएको कुरा, रोमन क्याथोलिक यानि कि ओल्ड रोमन एम्पायरको कुरालाई जनाउँदछ। सातवटा टाउको हो, दसवटा सिङ हो नि। अब हेर्नुहोस् है, यो एन्टिक्राइस्टको पेपल सिस्टम हो जुन चाहिँ रोमन क्याथोलिक सिस्टमबाट आयो भन्ने कुरालाई त हामीलाई थाहा छ, यति थाहा छ नि, होइन। अब तर यहाँ चाहिँ के भनेको छ त भन्दा आठौँ आउने कुरा छ नि, होइन। अब यो आठौँले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा एउटा न्यू पावर, एउटा न्यू कुरा निक्लिनेछ क्या, जुन कुरा चाहिँ 539 AD 1799 सातवटा हेर्छ नि, त्योभन्दा बिल्कुलै फरक चाहिँ नि अब अथोरिटी र पावर निस्किन्छ भन्न खोजेको के, आठौँ निस्किन्छ हो, एट, बुझ्दै हुनुहुन्छ? आठौँ पावर शक्ति निस्किन्छ जुन चाहिँ प्यापसी हामीले हेऱ्यौँ नि 539 यहाँसम्म भएको भन्दा बिल्कुलै नयाँ हुनेछ। अब पावर चाहिँ कसरी पाउँछ त, पावर कसरी पाउँछ पढिदिनुहोस् त त्यसपछि, अन्त टेन हर्न्स भनेको छ नि त्यसपछि, र दसौँ 17 माफै पढिदिनेछु, 12 हेर्नुहोस् त, अनि तिमीले देखेका ती दस सिंहहरू चाहिँ दस राजाहरू हुन् भनेको छ हो, जसले अझसम्म राज्य पाएका छैन, दस राजाको कुरा गरेको छ हो, यिनीहरूले त्यस पशुको साथमा एक घन्टाका लागि राजा जस्तै अधिकार पाउँछन्, अनि 13 यिनीहरूको एउटै मन हुन्छ, अनि यिनीहरूले आफ्ना सामर्थ्य र अधिकार त्यस पशुलाई दिनेछन्। अब हेर्नुहोस् है, यहाँनिर भएको टेन हर्न्सले के कुरालाई जनाउँदछ? दसवटा राजाहरूलाई जनाउँछ, यानि कि टेन डिभिजन भएको किङडम अफ रोमन एम्पायर, होइन र? त्यहीदेखि हामीले त्यही हेरिराखेका छौँ नि, होइन, दस राजा। अब हेर्नुहोस् है, जुन 12 अध्यायमा पनि हामीले यही कुरा हामीले देखेका छौँ। अब यो दसवटा उप विभाजित राज्यले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा रोमन एम्पायरको पनि केलाई जनाउँदछ त, रोमन एम्पायरलाई नै जनाउँदथ्यो, तर अहिले नाउ अहिले हेर्छौँ भने चाहिँ यसले के कुरालाई जनाउँदछ, युरोपियन कन्ट्रिजलाई जनाउँदछ क्या, बुझ्दै हुनुहुन्छ? दसवटा सिङ, पहिला त रोमन एम्पायरको थियो, रोमन एम्पायर त अहिले छैन, तर अहिले 10 उसलाई हामीले हेर्छौँ भने जर्मनी, इङ्ल्यान्ड, त्यसपछि लन्डन, यस्तो विभिन्न देशहरू पर्छन् के, जुन कुरा म तपाईँहरूलाई क्लासपछि अथवा म कुनै समयमा म तपाईँहरूलाई पठाइदिनेछु, जुन चाहिँ त्यो समयमा भएको 10 किङडम के, बुझ्दै हुनुहुन्छ? नाउ अहिले चाहिँ युरोपियन कन्ट्रिज भनेर चिनिन्छन्। अब यहाँ के भनेको छन्, तिनीहरू एक हुन्छन् भने चाहिँ दस राजाहरू एक हुन्छन् भने त्यो युरोपियन त्यो सबै एक हुन्छन्, वान माइन्ड हुन्छन्, अनि यिनीहरूले सपोर्ट गर्छन् कसलाई, पशुलाई भनेको छ नि। युरोपियन कन्ट्रिजले चाहिँ के गर्नेछन् त भन्दा त्यो पशु प्यापसी सिस्टमलाई फेरि के गर्नेछ, सपोर्ट गर्नेछ। यसै कारणले गर्दा अहिले हामीले हेर्छौँ भने इयु भन्ने चाहिँ स्थापना भएको छ। इयु भनेको के हो त, युरोपियन युनियन भनेर चाहिँ स्थापना भएको छ नि, होइन। हामीले हेर्छौँ भने युरोप एउटा देशमा तपाईँ जानुभयो भने विदाउट भिजा अर्को देशमा तपाईँ जान सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ, युरोपमा जतिवटा देशहरू छन् जान सक्नुहुन्छ, किन युरोपियन युनियन भनेको छ नि त। इभन उनीहरूको मनी पनि नि के, करेन्सी पनि युरो नै हो कि, युरो नै चल्छ क्या सबैतिर, बुझ्दै हुनुहुन्छ? यो चाहिँ के भएको, फुलफिल भइसकेको छ, मिल्छ भनेको छ नि
युरोपियन बनिसकेको छ क्या, युरोपियन लिग बनिसकेको छ, इयु युरोपियन युनियन बनिसकेको छ। यसै कारणले गर्दाखेरि केही हदसम्म यो कुराहरू पुरा भइसकेको छ। अब हेर्नुहोस् है, त्यसपछि अब यहाँ भेरी सर्टली चाहिँ यी सबै कुराहरू चाहिँ फुलफिल हुनेछ, बुझ्दै हुनुहुन्छ। अनि के गर्नेछन् त भन्दा यी सबैले चाहिँ के गर्नेछ भनेको छ, त्यो बिसलाई चाहिँ सहायता गर्नेछ, सपोर्ट गर्नेछ भनेको छ नि, जुन कुरा अब सर्टली पुरा हुनेवाला छ। युरोपियन लिगहरूले प्यापसी सिस्टमलाई फेरि के गर्नेछन्, रोमन क्याथोलिक सिस्टम सिजनलाई फेरि सपोर्ट गर्नेछन् र फेरि शक्तिमा हुनेछन्, जुन कुरा अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। यो भ्याटिकनको न्युज पेपर हो जुन चाहिँ 23 जुलाई 2003 नै यो कुरा पनि अलिकति सपोर्ट गर्नुपर्छ भन्ने कुरामा चाहिँ फेरि यहाँनिर अब हामी एक हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ फेरि आइसकेको छ अहिले है। पोपले चाहिँ धेरै कुराहरू भनिराखेका छन्, ए सबै स्वर्ग जाने बाटो चाहिँ है फरक फरक हुन् तर जाने सबै एउटै हुन् भनेर चाहिँ त्यहाँ भनिराखेको कुरा पनि हामी देख्न सक्छौँ है। जुन माने जे माने पनि, धर्म माने पनि, जे गरे तापनि हुन्छ है, तर पुग्ने चाहिँ त्यही एकै ठाउँमा हो भनेर चाहिँ पनि भनिराखेका छन् क्या पोपले। हेर्नुहोस् त यी सबै कुराहरूले चाहिँ नि अब सबै कुरा चाहिँ अब एकत्वमा आउने कुरालाई जनाउँदछ, अब हुनेवाला छ, बुझ्दै हुनुहुन्छ। र अब फाइनल कन्फ्लिक्ट अब हामी हेर्नेछौँ, यो कुरा सर्टली हुनेवाला छ, भएको छैन, र भइसकेपछि चाहिँ अब के हुनेछ नि त भन्दाखेरि अन्त्य त हुनेवाला छ नि होइन, एन्टी क्राइस्ट सिस्टमको अब कसरी अन्त्य हुन्छ त भन्ने कुरा पनि हामी यहाँ देख्न सक्दछौँ। प्रकाश 17:14-19 हामीले हेर्छौँ भने चाहिँ नि सुन्नुहोस् है, त्यहाँनिर चाहिँ के गरिएको छ त भन्दाखेरि नि यहाँ अगमवाणी टावरमा यहाँ लेखिएको छ जुन कुरा हामी पढ्नेछौँ, पढिदिनुहोस् त प्रकाश 17:14। हजुर हो, लडाईको कुरा गरेको छ। अब त्यसपछि 19:19 अनि त्यस घोडामाथि बस्नु हुने र उहाँको सेनासित लडाई गर्न मैले त्यस पशुलाई पृथ्वीका राजाहरू र तिनीहरूका सेनाहरूलाई भेला भएको देखे। अब हेर्नुहोस् है, यहाँ अगमवाणी तवरमा चाहिँ यहाँनिर कन्फ्लिक्टको कुरा गरिएको छ, हो नि, लडाइँको कुरा गरिएको छ, कुनसँग त भन्दा एन्टी क्राइस्ट सिस्टमसँग, बुझ्दै हुनुहुन्छ। अब हेर्नुहोस् है, यहाँ बिस्ट भन्ने शब्द चलाएको छ, पशु भनेको छ, पशु एउटा पशु भन्ने छ, हो, एन्ड आई स द बिस्ट एन्ड द किङ्स अफ द अर्थ एन्ड देयर इनेमिज भनेको छ नि, हो, एउटा पशु भन्ने छ, याद गर्नुहोस् है, पशु भन्ने छ। पशुले के कुरालाई जनाउँदछ यहाँनिर, पशुसँग लडाइँ गर्ने भनेको फेरि राज्यसँग होइन, यहाँनिर चाहिँ के छ, एन्टी क्राइस्ट सिस्टमसँग हो नि लडाइँ त अन्तिम, हो, यहाँ प्यापसीलाई जनाउँदछ बिसले। अब राजाहरू भनेको छ नि त किङ्स अफ दि अर्थ भन्ने कुराले चाहिँ नि पोलिटिकल पावर्सलाई जनाउँछ क्या यहाँनिर चाहिँ, अब लडाइँ को कोसँग हुन्छ हेर्नुहोस् है, र एन्ड देयर इनेमिज भनेको छ नि त्यो भनेको चाहिँ उनीहरूलाई सपोर्ट गर्ने एलायन्सहरू भयो, यो तिनवटा कुरासँग चाहिँ लडाइँ हुन्छ। अब यही एलायन्सको बारेमा, यही सङ्गठनको बारेमा हामी प्रकाश 16:13-14 पनि हामी पाउँछौँ। सुन्नुहोस् है, तिनवटा कुरा हो नि, एउटा प्यापसी सिस्टम, अर्को प्यापसी सिस्टमले लिने पोलिटिकल पावर्स, र अर्को पोलिटिकल पावर्स उनीहरूलाई सपोर्ट गर्ने के हो त भन्दाखेरि एलायन्सहरू, सङ्गठनहरू। यही सङ्गठनको बारेमा चाहिँ नि प्रकाश 16:13-14 पनि हामी पाउँछ क्या, बुझ्दै हुनुहुन्छ। अब त्यो हेर्दैछौँ, ल पढिदिनुहोस् त। किनकि ती दुष्ट आत्माहरूका आत्मा हुन्, जसले छिन्न
जो सर्वशक्तिमान परमेश्वर को त्रिस महान दिनको लडाईमा तिनीहरूलाई फेला पार्न पृथ्वीका र सारा संसारका राजाहरूको हात निस्केर जान्छन्। हेर्नुहोस् अब यहाँनिर तिनवटा पार्टिजहरूलाई यहाँ देखाइएको छ। एउटा चाहिँ बिस्ट हो, बिस्ट हो नि पशु, पशुले केलाई चलाउँछ, प्यापसी सिस्टम, रोमन क्याथोलिक चर्चको प्यापसी सिस्टममा जनाउने भयो यहाँ चलाइएको बिस्टले हो। र अर्को के भनेको छ ड्रागन, ड्रागनले के कुरालाई जनाउँदछ त भन्दा सिभिल पावर, जुन चाहिँ युरोपियन युनियन्सलाई जनाउँदछ यसले। अघि भर्खर हेऱ्यौँ नि हामीले इयु भन्ने कुरा होइन, युरोपियन युनियन अर्गनाइजेसन्सहरू, युएनओ वा युनाइटेड नेसन अर्गनाइजेसन जस्तो, इयु युरोपियन युनियन जस्तो हो। अब फल्स प्रफिट भन्ने कुराले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि चाहिँ प्रोटेस्टेन्टलाई, चर्चेस फेडरेसनलाई जनाउँदछ क्या, जसले चाहिँ के भन्छ उनीहरू चाहिँ प्रफिटहरू हुन्, अरू कसैले पनि क्लेम गर्दैन वी आर प्रफिट भनेर हो। अवमानी गर्ने कुरादेखि लिएर प्रफिट हुन् भन्ने कुरादेखि लिएर सबै क्लेम्सहरू चाहिँ कसले गर्छन् त भन्दा प्रोटेस्टेन्ट फेडरेसनमा भएका चर्चेसहरूले गर्छन् क्या जुन कुरा। अनि यहाँ फल्स प्रफिट किन, परमेश्वरले उनीहरूलाई पठाउनु भएकै होइन तर पनि दे आर क्लेमिङ द्याट दे आर प्रफिट, परमेश्वरले भन्नु भएकै छैन त्यो कुरा तर उनीहरू भन्दैछन् गड हेज गिभन मी दिस वर्ड टु यु हो, परमेश्वरले दिनुभएको भनेर भन्छन् नि होइन हो। त्यही भएर यसले चाहिँ प्रोटेस्टेन्ट सिस्टमलाई जनाउँदछ, बुझ्दै हुनुहुन्छ हजुर। यो तिनवटा कुराले चाहिँ डोमिनेट गर्नेछ के। अब कोसँग लडाइँ गर्छ भनेको छ यहाँनिर, जो चाहिँ घोडामा हुनेसँग हो। अब घोडामा घोडाले के कुरालाई जनाउँदछ त भन्दा हर्सले चाहिँ व्हाइट हर्सले, व्हाइट यानि कि हर्स भनेको चाहिँ व्हाइटले प्योरिटीलाई जनाउँदछ, थाहा छ नि होइन हामीलाई, हर्सले डक्ट्रिनलाई जनाउँदछ होइन र। हर्स डङ्कीले के कुरालाई जनाउँदछ भनेर हामीले हेरेका छौँ पहिले नै, डक्ट्रिनलाई जनाउँदछ। अब त्यो माथि बस्नु हुने चाहिँ को हुनुहुन्छ त, बिल्कुलै येशू ख्रिस्ट हुनुहुन्छ हो। त्यसो भए येशू ख्रिस्टसँग चाहिँ नि, येशू ख्रिस्टसँग चाहिँ जिजस क्राइस्टसँग चाहिँ नि, यानि कि लिभिङ वर्ड, येशू ख्रिस्ट लिभिङ वर्ड हुनुहुन्छ नि होइन, जिउँदो वचनसँग चाहिँ लडाइँ गर्ने कुरा छ क्या। अब हेर्नुहोस् है, यिनीहरू त देखिने कुराहरू छन्, यो युरोपियन हेर्नुहोस् त इयु होइन, प्रोटेस्टेन्ट त जस्तै फल्स प्रफिटका कुराहरू अघि भर्खर हामीले हेऱ्यौँ, अनि बिसले प्यापसी सिस्टमलाई जनाउँछ। अब कसरी येशू ख्रिस्त इनभिजिबल येशू ख्रिस्टसँग चाहिँ यो देखिने भिजिबल हुने कुराले चाहिँ लडाइँ गर्न सक्दछ त होइन र। येशू ख्रिस्त इनभिजिबल हुनुहुन्छ, यो भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि येशू ख्रिस्टको ट्रु चर्च यानि कि ट्रु मण्डलीको केही भागहरू हुन्छ नि भिजिबल्ली अर्थमै हुन्छ नि होइन, हो त्यही भिजिबल पार्टसँग चाहिँ यानि कि केही मण्डलीको भागहरू जुन चाहिँ 140,000 पर्ने भागहरूसँग चाहिँ नि यिनीहरूको लडाइँ पर्छ भनेर भन्न खोजेको के, बुझ्दै हुनुहुन्छ। क्राइस्ट भन्ने बित्तिकै 140,000 पर्छन् जुन चाहिँ अहिले भिजिबल भएका प्लस इनभिजिबल्ली अहिले येशू ख्रिस्टसँग भइसकेका छन्। क्राइस्ट भन्ने बित्तिकै त्यो कुरालाई जनाउँछ नि होइन, हेड प्लस 144,000 हो। त्यसो भए यहाँ लडाइँ गर्ने कुराले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा इनभिजिबलसँग लडाइँ गर्न त मिल्दैन, भिजिबल पार्ट जुन चाहिँ फिट क्लासको सेन्ट्सहरू हुन्छ नि उनीहरूसँग चाहिँ लडाइँ हुँदछन्। जसरी जुविस एजमा पनि के भएको थियो त भन्दाखेरि येशू ख्रिस्ट र जुविस रिलिजियस सिस्टमको चाहिँ के भएको थियो त भन्दा लडाइँ परेको थियो नि होइन। येशूले चाहिँ, येशू त हेड हुनुहुन्थ्यो, त्यहाँनिर आफ्नो मण्डलीलाई कलेक्ट गर्दै गर्न खोज्नु हुँदाखेरि चाहिँ फल्स रिलिजियस सिस्टम जुविसहरूसँग चाहिँ लडाइँ परेको थियो नि होइन, येशू ख्रिस्टको लडाइँ थियो कि थिएन, त्यस्तै यो समयमा पनि लडाइँ हुनेछ। अब क्लाइमेक्सलाई अब हामी हेरौँ, अब यो लडाइँ भएर अब अन्तिम चरणमा चाहिँ अब के हुनेछ त क्लाइमेक्समा भन्दा दोस्रो थेसलोनिकी 2:8 यहाँ हामी देख्न पाउँदछौँ, उहाँको स्पिरिट अफ हिज माउथ, उहाँको हो मुखबाट निस्केको आत्माले चाहिँ नि उसलाई चाहिँ के गर्नेछ त भन्दा एन्टिक्राइस्ट सिस्टमलाई चाहिँ नि तहस नहस गर्नेछ भनेर भनेको छ नि होइन हो। अब यो कुराले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि एन्टिक्राइस्ट सिस्टम चाहिँ ओपनली रिभिल हुन्छ क्या, जब त्यो सेन्ट क्लासहरूले चाहिँ के गर्छन् यसरी
स्पिरिट भनेको परमेश्वरको वचन भयो. वचनद्वारा चाहिँ नि अब के गर्नेछन् त भन्दाखेरि नि जब प्रोक्लेम गर्छ नि उनीहरूले, उनीहरूले टेस्टिमोनी दिन्छ नि फिट क्लासले, तब के हुनेछन् त भन्दा टोटल्ली रिभिल हुनेछ. अहिले हामी त्यही गर्दैछौँ. जति यो वचन फैलिँदै जाँदैछ नि त्यति एन्टिक्राइस्ट सिस्टम चाहिँ रिभिल हुँदै जानेछ क्या. अनि एट दि एन्ड त्यो इपिफिनियाको समयमा छ नि, के हुनेछ इपिफिनियामा चाहिँ अब झन् त्यही भएर यो प्रकाश बाँडिँदै बाँडिँदै यो प्रचार हुँदै हुँदै बढ्दै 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 जानेछ. अनि त्यो समयमा चाहिँ एन्टिक्राइस्ट सिस्टम भने त यो रहेछ भनेर टोटल्ली रिभिल हुनेछ क्या. त्यही भएर उहाँको मुखको वचनले भनेछ नि स्पिरिट, ए उहाँको आत्माले भनेछ. आत्माले के कुरालाई जनाउँदछ? आत्माको त तिनवटा अर्थ हुन्छ. यहाँ चलाएको आत्माको अर्थ चाहिँ परमेश्वरको वचन हो, वचन. अनि उहाँको मुख भन्नुको मतलब के हो त भन्दा ख्राइस्टको, यानि कि 140,000 प्लस यीशु ख्रिस्टको केही भागहरू जुन चाहिँ फिट क्लासहरूले चाहिँ प्रोक्लेम गरेको वचनले गर्दा चाहिँ रिभिल हुनेछ क्या. बुझ्दै हुनुहुन्छ? अब पुरा एक्सपोज हुनेछ, रिभिल हुनेछ. अब यति भइसकेपछि चाहिँ के हुनेछ नि त भन्दाखेरि नि यही कुराले चाहिँ नि एन्टिक्राइस्ट सिस्टम चाहिँ अब डिस्ट्रोय हुनेछ क्या. एक्सपोज हुनेछ नि त, सबैले थाहा पाउनेछ नि त, ओहो एन्टिक्राइस्ट सिस्टम त यो पो रहेछ भन्ने कुरालाई चाल पाउनेछन्, मेनिफेस्ट हुनेछन् सबैको अगाडि. र त्यसपछि के हुनेछ नि त भन्दा अन्त्य हुने छन्. त्यसपछि अघि भर्खरै अब हामीले के हेऱ्यौँ त भन्दा जुन त्यो 10 राजाहरूले सपोर्ट गरेका थिए नि, होइन, युरोपियन कन्ट्रिज इयुले पुरै सपोर्ट गरेको थिए नि, त्यो इयुले चाहिँ अब के गर्नेछ त युरोपियन युनियनहरूले चाहिँ सपोर्ट छोडिदिनेछन् क्या. जुन कुरा 17:16 प्रकाश 17:16 हामी पाउँदछ, पढिदिनुहोस् त. एन्ड द 10 horns विच दाउ सोएस्ट अपन द बीस्ट, दिस शैल हेट द होल, भनेको छ क्या. हेट अब घृणा गर्नेछ. अघि त सपोर्ट गरेको थिए हो, एक मनको भएको थियो नि, होइन र, हो कि होइन, एक मनको भएर सपोर्ट गरेको थिएँ नि. अब यहाँ चाहिँ के गर्नेछ भन्दा एकदमै हेट गर्नेछ अरे क्या, अब रिसाउनेछ. त्यसपछि के गर्नेछ, उसलाई नाङ्गे झार बनाउनेछ भनेर लेखेको छ, र उसको मासु खानेछ र आगोमा जलाउनेछ भनेको छ क्या. 10 राजाहरूले भनेको छ. अब यसको अर्थ के हो त भन्दाखेरि त्यो सबै सपोर्ट चाहिँ उनीहरूले छोडिदिन्छ. प्यापल सपोर्ट हुन्छ नि, पावरमा आउनै पर्यो एकचोटि त, हो, पावरमा आउन बाँकी छ. आइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि नि आइसकेको छ र सबैले अब फिट क्लासले चाहिँ पुरै वचन प्रोक्लेम गर्नेछ. प्रोक्लेम गरेपछि त्यो एन्टिक्राइस्ट सिस्टम यो हो भनेर सबैले थाहा पाउनेछ. थाहा पाइसकेपछि चाहिँ अब युरोपियन 10 राजाहरूले के गर्नेछन्, सपोर्ट छोडिदिनेछन् क्या. अब बुझ्दै हुनुहुन्छ, सबै सपोर्ट छोडिदिनेछन् र ब्रेकडाउन हुनेछ क्या. अब अनि यहाँनिर जुन यहाँ भनिएको छ नि, 3 भागमा चाहिँ विभाजित हुनेछ, बिस्ट, ड्रागन, फल्स प्रोफेट. अघि हामीले हेऱ्यौँ नि, होइन, बिस्ट, ड्रागन, फल्स प्रोफेट, यो तिनैवटा कुरा चाहिँ अब विभाजित भएर अब टोटल्ली के हुनेछ. यिनीहरू त 3 त एकै हुन्थ्यो नि, होइन, पावरमा आउँथ्यो नि, होइन, यो सबै कुराहरू चाहिँ ब्रेकडाउन हुनेछ. र अब एकदमै मेक डेसोलेट एन्ड नेकेड भनेको छ. यो भन्नुको मतलब के हो, त्यहाँ भएको जति पनि उनीहरूको पावर अथोरिटीका सबै कुराहरू छन्, ती सबै कुराहरू सपोर्टहरू चाहिँ के हुनेछन् त भन्दाखेरि खोसिने छन्, हो. अनि यहाँनिर भएको सबै कुराहरू मिलेका कुराहरू चाहिँ के हुनेछन्, डिभाइड हुनेछन्. यतिसम्म बुझ्दै हुनुहुन्छ नि, होइन, अब हेर्नुहोस् है. अनि अर्को यहाँ के भनेको छ त भन्दाखेरि, अनि उनीहरूको शरीर भनेको छ क्या, इट हर फ्ल्यास भनेको छ क्या. अब उसको त्यो होर, जुन होर छ नि एन्टिक्राइस्ट सिस्टमको शरीरलाई चाहिँ उसले के गर्नेछ त भन्दा मासुलाई खानेछ भनेर भनेको छ. यो खाने भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि इन्टायर बडीलाई चाहिँ अब तस नस गरिदिनेछ सिस्टमको, के बुझ्दै हुनुहुन्छ. र अब आगोले जलाउनेछ भनेर भनेको चाहिँ के हो त भने आगोले जलाउनु भनेको चाहिँ अब जजमेन्टमा पर्नेछ यिनीहरू भनेर. फायरले त जजमेन्टलाई जनाउँदछ, होइन, आगोमा हालिदिने. अब यो जजमेन्टकै बारेमा हेर्नुहोस् है, अहिले हामी कहाँ आएर टुङ्ग्यौँ, जजमेन्टको कुरा, फायरमा हालिदिने भनेको छ. यही जजमेन्टको बारेमा प्रकाश 14:10 पनि हामी उल्लेखित भएको हामी पाउँदछौँ. पढिदिनुहोस् त प्रकाश 14:10.
त्यसैले परमेश्वरको क्रोधको मध्येबाट पिउनेछ जुन मध्ये चाहिँ उहाँको क्रोधको पचरमा पन्यालो नपारिकन बनाएको छ अनि पवित्र स्वर्गदूतहरूको सामु र धुमाको सामु त्यो आगो र गन्धकद्वारा पीडित पारिनेछ। अब यहाँ सिस्टम एन्टिक्राइस्ट भने चाहिँ त सिस्टम हो सिस्टम भन्ने बित्तिकै सिस्टममा धेरै मानिसहरू हुन्छन् ज जसले सपोर्ट गर्छन् नि ती सबैहरूको चाहिँ के हुनेछ त जजमेन्टमा यिनीहरू पर्नेछन् भनेर भनेको हो। बुझ्दै हुनुहुन्छ फायर ब्राइमस्टोन भन्ने कुरा यहाँ गरिएको छ। अब फाइनल डिस्ट्रक्सनको बारेमा अब हामी हेरौँ त जुन कुरा प्रकाश 19:20 हामी देखेको पाउँदछौँ। अनि त्यो पशु पक्राउ पर्यो र त्यसको साथमा त्यो झुटा भविष्यवक्ता पनि जसले त्यसको सामु चिन्हहरू देखाउँथ्यो जसद्वारा यसले त्यस पशुको निशान लिनेहरू र त्यसको मूर्तिको पूजा गर्नेहरूलाई धोका दिन्थ्यो। यी दुवै गन्धर्वले जलिरहेको आगोको तालमा जिउँदै थालिए। अब यहाँनिर हेर्छ भने यहाँ पनि त्यही छ बिस्ट बिस्ट भनेको छ। बिस्ट भनेको के हो त भन्दाखेरि यो पेपल सिस्टम नै हो एन्टिक्राइस्ट सिस्टम नै हो। यो बिस्टले त्यो कुरालाई जनाउँदछ। फल्स प्रफिट भनेको चाहिँ के हो त भन्दा प्रोटेस्टनिजमको एलायन्सहरू भयो सङ्गठनहरू भयो अघि पनि त्यही हामीले हेऱ्यौँ नि होइन। अब यो दुवै कुराहरू चाहिँ नि हेर्नुहोस् है यी दुवै कुराहरू चाहिँ के हुनेछन् त भन्दाखेरि नि आगोमा फालिनेछन् अरे आगोमा फालिनेछन् तर कसरी जिउँदै जिउँदै भन्नुको मतलब के हो त भन्दा यिनीहरूले काम गरिराखेको अवस्थामा नै यिनीहरूको चाहिँ के हुनेछन् अब फालिनेछन्। अलाइभ भन्नुको मतलब के हो त द सिस्टम हो नि त सिस्टम अलाइभ भन्नुको मतलब दे आर वर्किङ वर्किङ हुँदै गरेको अवस्थामा नै यिनीहरू चाहिँ के हुनेछन् त भन्दा डिस्ट्रोइड हुनेछन् भन्नु खोजेको। अब कहाँ हानेछ लेक अफ फायर लेक अफ फायरले के कुरालाई जनाउँदछ यो लेक अफ फायर भनेको त अन्तिम मृत्यु हो जसले चाहिँ के कुरालाई जनाउँछ कम्प्लिट डिस्ट्रक्सनलाई जनाउँदछ क्या हो त्यो समयमा चाहिँ अब कम्प्लिट डिस्ट्रक्सन हुनेछ। अब त्यसपछि कहिले पनि फर्केर आउने छैन यो सिस्टम बुझ्दै हुनुहुन्छ हो। अनि के हुनेछन् त भन्दा यो जुन सिस्टम अफ बेबिलोन पनि भनिएको छ अघि बेबिलोन भनेर हेऱ्यौँ नि हामीले होइन बेबिलोन मदर डटर यो सिस्टम एन्टिक्राइस्टमा भएको मदर डटर सबै कुराको चाहिँ के हुनेछ डिस्ट्रक्सन हुनेछ र फाइनल जजमेन्ट यिनीहरू हुनेछन् बुझ्दै हुनुहुन्छ। अनि यो इफेक्ट माने के हुनेछन् त भन्दा यो सेकेन्ड वर्ल्ड चाहिँ बितेर जानेछ फाइनल डिस्ट्रक्सन अझै बाँकी छ। हामीले हेऱ्यौँ नि 539 1799 भने त प्यापसी पो एन्ड भयो त एन्टिक्राइस्ट सिस्टम पुरै एन्ड भएको होइन प्यापसी एउटा प्यापसी चाहिँ एन्ड भयो त्यस पश्चात अझै बाँकी छ नि त स्टिल इट्स वर्किङ अहिले पनि काम गरिराखेको छ एन्टिक्राइस्टको पूर्ण तरिकाले तवरले चाहिँ नि एन्ड भइसकेको छैन एन्ड चाहिँ आउने दिनहरूमा हुनेछ। हामी कहाँ आएर अड्केको थियौँ त भन्दाखेरि युरोपियन युनियनले चाहिँ फेरि प्यापसी सिस्टममा सपोर्ट गर्नेवाला छ त्यसकै लागि विभिन्न सङ्गठनहरू खोलिने मिटिङहरू बस्ने विभिन्न विभिन्न कुराहरू भइराखेको छन्। युसम्म त हामी पुगिसकेको थियौँ सङ्गठन त खोलिसकेको छ हो युरोपियन युनियन त बनिसकेको छ अहिले सबै लिगलाइज भइसकेको छ धेरै कुरा भइसकेको छ अब बिल्कुल यसले फेरि सपोर्ट गर्न चाहिँ बाँकी छ क्या यहाँसम्म हामी पुगिसकेका छौँ हो जुन कुरा हेर्नुहोस् त अब यसको अन्तको अन्त्य कसरी देखाइएको छ त भन्दाखेरि यर्मिया 50:46 पढिदिनुहोस् त हजुर आवाज
हेर्नुहोस् त अब यो बेबिलोन भने के हो त? बेबिलोन भनेको त कन्फ्युजन हो. यो कन्फ्युजन भने कहाँनिर छ त भन्दा एन्टिक्राइस्ट सिस्टममा छ, हो, रोमन क्याथोलिसिजममा छ भनेर एन्टिक्राइस्ट सिस्टमको बारेमा उल्लेखित गरेको. यो चाहिँ के छ त भन्दाखेरि एन्टिक्राइस्ट सिस्टम चाहिँ के हुने छन् त भन्दा तस नस भएको चाहिँ ठुलो आवाज चिच्याट चाहिँ सबैले सुन्नेछन् भन्ने कुरा यहाँ अन्तिममा लेखिएको हो. आमेन, बुझ्दै हुनुहुन्छ? अब आज हामीले यी सबै कुराहरूलाई एन्टिक्राइस्टको है विकासदेखि लिएर एन्टिक्राइस्टको होइन पहिला त्यो विकासभन्दा अगाडि जन्म, जन्मपछि विकास, हो, विकासपछि अन्त्य कसरी हुन्छ भन्ने कुरालाई हामीले हेऱ्यौँ र साथसाथै एन्टिक्राइस्ट सिस्टमको विभिन्न प्रकाश 12 देखाइएको एउटा एङ्गलबाट हेऱ्यौँ, प्रकाश 13 देखाइएको अर्को एङ्गलबाट हेऱ्यौँ हामीले, हो. तर एन्टिक्राइस्टकै कुराहरू हो नि, होइन? र हामीले प्रकाश 17 भएका कुराहरूलाई पनि हेऱ्यौँ र साथसाथै प्रकाशको 16 भएको, 19 भएको सबै कुराहरूलाई मिलाएर चाहिँ एन्टिक्राइस्ट सिस्टमको चाहिँ अन्त्य कसरी हुन्छ भनेर पनि हामीले हेऱ्यौँ. अनि मलाई आशा छ तपाईँहरूले एन्टिक्राइस्ट बुझ्नुभएको छ र एन्टिक्राइस्टको 3 भागहरू फेरि पनि तपाईँहरूले रिभिजन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु. तपाईँहरूले आफैले पढ्नुहोस्, होइन, आफैले अझै बुझ्ने कोसिस गर्नुहोस् भनेकन पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु. आजको वचन म यही राख्न चाहन्छु, सबैजनालाई जय मसीह र साथसाथै परमेश्वरले उहाँको वचनमा अझै आशिष थपिदिनु भएको होस्.